हेर्नु तल पार्टिसिपेटमा जानु तल यो सुरुमा आइडिया हुँदैन कि म पनि सुरुको दिन चाहिँ मैले थाहा पाएको थिइनँ तल पार्टिसिपेटमा क्लिक गर्नु अनि त्यसपछि माथि मी भनेर आउँछ त्यसमा चाहिँ हजुरले आफ्नो नाम चाहिँ रिनेम गर्न सक्नुहुन्छ है त ओके सागर शर्मा सर नेपाल भन्नुभएको छ ओके सागर सर इन्ट्री गरेको छु भन्नुभएको छ ओके ल सागर सर तपाईलाई एकदम स्वागत छ तपाईको एकदम यो अभियानमा ओके नयाँ साथीहरु धेरै हुनुभएको भएर आज हामी बेसिकबाटै हामी सुरुवात गर्छौं है त ओके सर राजेन्द्र पाण्डे सर नमस्कार सर रान सर के भन्न खोज्नु भएको सर पुग्नु ल सर मैले अनम्युट गरेको छु सर सरलाई रान सर के भन्न खोज्नु भएको कि राजेन्द्र सर ओके थ्यांक यू सो मच 93 94 95 जना भन्दा बढी धेरै जना साथीहरु यहाँ जुटिसकेका छौं ओके नमस्कार साथीहरु सबैजनालाई नमस्कार हाम्रो निर्धारित समय भन्दा हाम्रो कार्यक्रम चाहिँ झन्नै धेरै लामो समय 10 मिनेट जति हामी ढिला गरिसकेको छ ओके त्यसको लागि हामी धेरै जना साथीहरु टेक्निकली इरोर हैन कति जना साथीहरु कोही कुन ठाउँबाट जोइन गर्नु भएको छ अरु देशबाट जोइन गर्नु भएको छ त्यो भएको कारणले गर्दा सबै ठाउँबाट टाइम टेबल र तपाईले टेक्निकली कनेक्ट गर्न नसक्नु भएको भएर 5-10 मिनेट हाम्रो ढिला गएको छ सबैजनालाई फेरि नमस्कार गरे मेरो नाम मोदनाथ बेलवासी हो म अहिले दोहा कतारबाट बोल्दै छु ओके आज भन्दा 5 महिना अगाडि म तपाईहरु जस्तै एकजना साथीले मलाई यस्तै जुममा बोलाउनु भएको थियो एउटा गजबको कार्यक्रम छ सर अध्ययन गर्नु पर्यो भनेर मलाई भन्नुभयो अनि मैले यो कार्यक्रमको यो प्रोजेक्टको विषयमा अध्ययन थाले अनुसन्धान थाल्यौ म लगायत थुप्रो जना साथी हुनुहुन्छ हाम्रो टिममा सबैजनाले स्टडी गर्न थाल्यौ मैले एकल अध्ययन चाहिँ झन्डै 30 महिना 30 दिन भन्दा बढी गरे र अरु धेरै जना साथीहरु सहित हामीले केही महिना हामीले चाहिँ साउन्ड नै आएको छैन भन्नुभएको छ अब उहाँको चाहिँ अडियो कनेक्ट भएको छैन सर हजुरको त्यही भएर नआएको होला हैन उहाँहरुको अडियो कनेक्ट कसले बोलाउनु भएको उहाँलाई चाहिँ कन्ट्याक्ट गर्नु होला सर मेरो साउन्ड आएको छैन र सर मेरो साउन्ड आएको छैन सर आएको छ सर भनेर विकासजीले भन्नुभएको छ सुनेको छ सर सुनेको छ ओके ओके ल ठीक छ सर कन्फर्मेसनको लागि नवराज सरलाई धेरै धेरै धन्यवाद कोरियाबाट मलाई कोस्टको रूपमा सघाउनको लागि आज कोरियाबाट र अमेरिकाबाट पनि केही साथीहरु जोडिनु भएको छ आजको कार्यक्रम स्पेशली मैले राखेको कार्यक्रम हैन उहाँहरुकै रिक्वेस्टमा कोरिया जापान अनि अमेरिका बस्ने साथीहरुले चाहिँ ल सर हाम्रो साथीभाइ आफन्तहरुलाई नि यो अवसर बाँड्नु पर्यो भनेर उहाँहरुले रिक्वेस्ट गर्नुभएको भएर यो कार्यक्रमको अर्गनाइज गरिएको हो के धेरै भूमिका नबादिकन म कार्यक्रमलाई अगाडि बढाउने कोसिस गर्छु है त ओके कुल यो कार्यक्रम चाहिँ धेरै लामो हुँदैन एकदम छोटो बनाउने कोसिस गर्नेछु 40-45 मिनेटमा सक्ने छु किन भन्दा 6:15 गएपछि नेपाली समय 6:15 मिनेटमा इन्डियाबाट अर्को प्रोग्राम पनि भएको भएर यहाँ धेरै जना साथीहरु त्यहाँ पनि जानुपर्ने अध्ययन अझ धेरै गर्नुपर्ने कम्पनीको बारेमा अझै बुझ्नुपर्ने यहाँ जोडेर कस्तो कस्तो मान्छेले के बेनिफिट ल्याछ भन्ने कुरा थाहा पाउने ठाउँ चाहिँ त्यहाँ हुँदैछ कोही साथीहरुले च्याटमा के नलेख्नु होला अब त्यो मैले हेर्ने छैन किन भन्दा तपाईको अब हामी कार्यक्रमको तीव्र गतिमा अगाडि बढेर अन्तिममा हामीले क्वेशन आन्सर सेक्सन गर्नेछौँ ओके कुल हाउ टु यहाँनिर गइसकेपछि अब यो डिजिटलको दुनियाँमा यो टेक्नोलोजीले चेन्ज गरेको दुनियाँमा जब कम्प्युटरको विकास भएपछि इन्टरनेटको विकास भयो इन्टरनेटको विकास भएपछि धेरै अपर्च्युनिटीहरु धेरै अवसरहरु यो विश्व बजारमा आए तर कति अवसर हामी कहाँ आइपुगे कति अवसर आएनन् र यदि तपाईले कुनै त्यस्तो अवसर थाहा पाउनुभयो त्यसलाई अब लिन पाउनु भएन भने तपाईलाई कस्तो भएको होला तर अहिलेसम्म थाहा नपाउनुमा नि हामीले पनि इन्फर्मेसन नपाउनु हाम्रो के भन्छ कमजोरी हो किनकि हामीले त्यो लेभलको स्टडी गर्न सकेनौं त्यो लेभलको अध्ययन गर्न सकेनौं त्यो कारणले गर्दा हामीले त्यो अवसर सुन्न पाएको छैन आज पोर्चुगलबाट युरोपबाट अमेरिकाबाट के भन्छ अस्ट्रेलियाबाट युकेबाट अहिले यस्तै गरी जुम या 500-700 जना एउटै कोठाभित्र बसेर सुनिरहेका छन् प्रत्येक घण्टामा मिटिङहरु भइरहेका छन् तपाईले यो प्रोजेक्टको बारेमा सुन्न पक्कै पाउनुहुन्छ त्यहाँभन्दा अगाडि मैले तपाईलाई अलिकति ध्यान केन्द्रित भएर बस्नु होला भन्न चाहन्छु यो छोटो बसाइमा दुईटा सेसन गर्ने छु मैले सर्टकटमा मैले पहिला ब्रिफली यो कम्पनीको बारेमा बताउने छु यो सञ्चालकहरु र यसका प्रोजेक्टहरुको बारेमा सरसरी छोटकरीमा बताउने कोसिस गर्नेछु
र त्यो भित्र रहेर यो कम्पनीले हामीलाई के दिन्छ त भनेर मध्य चरणमा गएर तपाईँलाई मैले यो कार्यक्रमबाट के बेनिफिट लिन सकिन्छ, हामीले कसरी कमाउन सकिन्छ, जसरी आज हाम्रो मानव अर्जुन सरलाई प्रकाश सरले इन्भाइट गर्नुभयो, शिव सरले गर्नुभयो, किन गर्नुभयो, त्यसको लागि तपाईँलाई के बेनिफिट हुन्छ भन्ने विषयमा हामीले चर्चा गर्छौँ। र यो चर्चा गर्नुभन्दा अगाडि मैले तपाईँलाई कम्पनीको बारेमा डिटेल्समा बताउने कोसिस गर्नेछु। ओके, अब मैले इन्कम डिस्क्लेमर देखाउँछु यहाँ। यो किन भन्दा यदि त्यहाँ आम्दानी हुन्छ भने त्यहाँ धेर थोर लगानीका नि कुरा आउन सक्छन्। यदि यहाँ जोइन हुँदा कसैको लहलयमा, कसैको के भन्छ, कसैको फोर्समा यहाँ सुरुवात नगर्नु होला, आफूले बुझेर जानेर मात्रै यो प्रोजेक्टमा सुरुवात गर्नु होला भन्न चाहन्छु म। ओके, जो साथीहरू यहाँ आउनु भएको छ र आफ्नो रिस्क आफै लिनु होला र यहाँबाट आएको आम्दानी पनि पुरा आफूले लिनु होला, कसैसँग पनि नबाट्नु होला। ओके, कसैले फेरि फकाएर यहाँ 3 गुणासम्म आम्दानी हुन्छ, त्यो 3 टाइम्स कमाइ हुँदा कसैले मलाई डबल दिन्छु भन्ला, किन डबल भन्दा पनि धेरै हुन्छ नि त हैन। त्यो भएर त्यो कुरा पनि तपाईले ख्याल गर्नु होला। अध्ययन गरेर राम्रो गरेर निर्णय आफूले एकदम प्रष्ट भएर निर्णय लिनु होला है त। ओके, म अगाडि बढे, पर्छ कतिजनालाई मन पर्दैन। मलाई चाहिँ साह्रै मन पर्ने के इन्ट्रेस्ट लागेको र मेरो दिमागमा सधैँभरि खेलिराख्ने एउटा कुरा के थियो भने म जागिरी जीवन चलिरहेको थियो। जागिर म कतारमा चाहिँ एउटा एयरलाइन्स फिल्डमा मैले काम गर्थेँ। काम गर्ने क्रममा जब लकडाउन सुरु भयो, अघिल्लो लकडाउन, सारा एयरपोर्टहरू बन्द भयो हैन। जागिर खुस्केला जस्तो धुरमुर उही के भन्छ एकदम हावा लागेको बेलामा डुङ्गा जस्तो भयो। अनि त्यो भइसकेपछि मलाई त्यो बेला के लाग्यो भने यदि कारणवश मेरो जागिर खुस्क्यो भने गर्ने के है। त्यो बेला चाहिँ मलाई सेकेन्ड सोर्स अफ इन्कम जरुरत छ भन्ने मलाई बडो दिमागमा पस्यो। काम जागिर गर्दा गर्दै, विदेशमा काम गर्दा गर्दै हैन, विदेशमा काम गर्दा गर्दै, अरू देशमा अरू ठाउँमा नि हामीले सबै काम गर्दा गर्दै अथवा पसल गर्दा गर्दै, सरकारी जागिर खाँदा खाँदै पनि हामीलाई इन्कम गर्न सबैलाई मन छ, तर हामीसँग त्यो अपर्च्युनिटी छैन, त्यो अवसर हामी कहाँ छैन। ओके, गर्नु त ल ठिक छ, गर्ने, तर के गर्ने त हैन। त्यो ठुलो एउटा विषय छ। त्यो विषयमा म अध्ययन अनुसन्धान मैले अगाडि थालेँ र म अध्ययन गर्दै जाँदा त्यही विषयमा अध्ययन गर्दा त्यस्तै खाले साथीहरू भेट भए, आइटीको क्षेत्रमा काम गर्ने थुप्रो जना साथीहरूसँग सम्पर्क भयो र यो विश्वमा टेक्नोलोजीले के चेन्ज ल्याएको छ भन्ने विषयमा अध्ययन गर्दै जाँदा मैले पाएको केही कुराहरू तपाईलाई आज मैले शेयर गर्नेछु। कतिजना साथीलाई नौलो पनि लाग्न सक्छ, कतिजना साथीलाई सुनेको विषय नि पर्न सक्छ, दोहोरिएर घाटा केही पनि भएन है त। यो नेभर डिपेन्ड अन सिंगल इन्कम, मेक इन्भेस्टमेन्ट टु क्रिएट अ सेकेन्ड सोर्स भनेर यो वारेन बफेट संसारको एकजना धनाढ्य व्यक्तिले भन्नुभएको छ। उहाँले के भन्नुभयो त भन्दा यदि हामीले चाहिँ जीवनमा सेकेन्ड सोर्स अफ इन्कम चाहिँ हामीले बनाउनु पर्छ, एउटै सोर्समा मात्रै झुन्नेर बस्यौँ भने कारणवश त्यो सोर्सले जुनसुकै बेला हामीलाई धोका दिन सक्छ भनेर उहाँले भन्नुहुन्छ है। त्यो भएको कारणले यो कुरा मलाई पनि साह्रै चित्त बुझेको, साह्रै मन परेको चाहिँ यो कुरा है। आज तपाईहरुलाई पनि एउटा यस्तो कम्पनी जसले चाहिँ तपाईलाई एउटा सेकेन्ड सोर्स अफ इन्कमको बाटो खोलिदिन्छ। यदि तपाई त्यो चाहनुहुन्छ भने अगाडि बढौँ है त। अब मैले आज तपाईलाई सानो टपिक चाहिँ यहाँ मैले देखाउन चाहन्छु। हरेक क्षेत्रमा परिवर्तन भएको छ। सेकेन्ड सोर्स अफ इन्कम त गर्ने, तर समय सँगसँगै गर्नु पर्यो नि त हैन। अब हामीले हुलाकको व्यापार गर्छु अथवा पोस्ट बक्स अफिस खोल्छु भनेर भयो त? भएन नि त। हेर्नुस् है, अब तपाईको चिठी पत्र आदान प्रदान गर्छु भनेर तपाई हामीले आट्यो भने त्यो व्यवसाय असफल हुन सक्छ, राइट? हो त्यस्तै गरी अहिले त टेक्नोलोजीको जमाना छ। हेर्नुस् त, इन्टरनेटको जमाना छ भनेको हरेक चीज परिवर्तन भएको छ। हुलाकबाट अहिले इमेल इन्टरनेट आयो भने घोडा गाडी, अब घोडा पाल्छु, घोडामा मान्छेलाई यात्रा गराउँछु भनेर अब सम्भव छैन। अब त्यो एउटा सोखको मात्रै पाल्नको लागि सोख बन्यो, तर यातायातको साधनबाट त्यो हटिसक्यो। अब कारहरू आए, बाइकहरू आए, हेर्नुस् प्लेनहरू आइसक्यो। भन्न खोजेको समय अनुसारको हामीले काम गर्नुपर्छ। त्यो के गर्ने त भन्दा अध्ययन गर्दै जाँदा धेरैवटा क्षेत्रमा चेन्जेस भएको रहेछ हैन। यातायातको क्षेत्रमा चेन्ज भयो, सूचनाको क्षेत्रमा चेन्ज भयो, हरेक चेन्ज भएको छ भने मैले र हाम्रो ग्रुपले अध्ययन गरेको एउटा विशाल क्षेत्र भनेको करेन्सीको क्षेत्र, मुद्राको क्षेत्रमा यो वर्ल्डमा धेरै चेन्जेसहरू भएको रहेछ। त्यो विषयमा थोरै तपाईहरुको अगाडि मैले चर्चा गर्ने कोसिस गर्नेछु। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ वेटिङमा आउनु भएको साथीहरु सबैजना साथीलाई हजुरले लिदिनु होला है। वेटिङमा जो साथीहरु आउनु भएको छ मलाई यहाँ पर्सनली मेसेज गर्नु भएको छ, सायद वेटिङमा भएको भएर होला। पदम सर, अनि त्यसपछि यहाँ आज वेटिङमा धेरैजना मैले धेरैजना साथीहरुलाई आज उसमा राख्न सकिरहेको छु। सायद हाम्रो प्रकाश सर आउनु भयो होला। ओके प्रकाश सर, मैले हजुरलाई को होस्ट राखेको छु, सरले चाहिँ आउने साथीहरुलाई लिदिनु होला। अरु को साथीहरु आउनु भएको छ, जयराम सर आउनु भएको छ ल। ओके
कोस्ट नेपाली एक्सपर्ट भन्नुभएको छ। ओके ओके देवराज सर आउनुभएको छ। देवराज ओके म आउने साथीहरू सबैजनालाई लिएको छु र उहाँहरूलाई पोस्ट पनि दिएको छु हाम्रो पुरानो साथीहरूलाई है त। ओके अहिले च्याट चाहिँ नगर्नु होला, यहाँ अहिले जोइन गर्ने कसरी हो भनेर च्याट गर्नु भएको छ। अहिले हामी च्याट बक्समा खोल्दैन स्क्रिन सेयर गरेपछि है त। ओके खुसी लाग्यो, म पहिला यो पनि डिसेबल गरिदिन्छु। ओके हामीले चाहिँ रिसर्च केमा गर्यौं त भन्दा मुद्राको क्षेत्रमा रिसर्च गर्यौं, अध्ययन गर्यौं। हेर्नुस् है यो क्षेत्रमा हामीले अध्ययन गर्यौं। ओके यहाँ सुरुमाको चलन के थियो त भन्दा बार्टर सिस्टमबाट सुरुवात भयो है। बार्टर भनेको वस्तुले वस्तु बिक्री वितरण गर्ने, वस्तुले वस्तु साटासाट प्रक्रियाबाट सुरुवात भएको तपाईको मुद्राको चलन हुँदै हुँदै आएर गोल्डमा आयो। त्यति बेला त मुद्रा नै थिएन बार्टर सिस्टममा, त वस्तु नै साटासाट हुन्थ्यो। त्यसपछि गोल्ड आयो, सुनका कोइनहरू मेटलका कोइनहरू आए, फेरि कागजका के भन्छ नोटहरू आए, त्यसपछि एटीएम कार्ड आयो हैन। त्यसमा त एटीएम कार्ड छ रे भन्ने दिन पनि धेरै जनाले आएको थियो हैन। त्यो पनि सामान्य भयो। अहिले इलेक्ट्रिक पेमेन्टहरू आयो, हुँदा हुँदा अहिले आएर ओल्डमा सबैभन्दा ठुलो चर्चाको शिखरमा अहिले आएर के छ त भन्दा क्रिप्टो करेन्सी छ। करेन्सी क्रिप्टो करेन्सी जसलाई डिजिटल करेन्सी भनेर पनि चिन्ने गरिन्छ। यो सुरुवात भएको कहिले हो त भन्दा यो 2010 ताकाबाट 2011 मा अमेरिकाले लिगली रूपमा तपाईको कानुन बनाएर अगाडि बढिसक्यो। सुरुवात भएको 2008 देखि नै सुरुवात भएको। यसको सुरुवातकर्ता चाहिँ बिटकोइन हेर्न सक्नुहुन्छ। यसबाट चाहिँ सुरुवात भएको म तपाईलाई यहाँ थोरै देखाउने कोसिस गर्नेछु है त। ओके ल यहाँ हेर्न सक्नुहुन्छ। ओके मेरो स्क्रिन आएको छ ल हेर्नुस् है त। यहाँनिर यो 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 फर्स्ट नम्बरमा देख्नु भएको छ 33,110 भनेर तपाईले यहाँ देख्नु भएको छ यसको मूल्य। यो चीज चाहिँ तपाईले यो 2010 बाट सुरुवात भएको। आज यसको मूल्य डलरमा $33,000 छ। भन्न खोजेको कति हो त भन्दा हेर्नुस् है 33,000 भनेको कति हो त भन्दा झन्नै झन्नै तपाईको 34 लाख 35 लाख चाहिँ नेपाली रुपियाँ हो यो भनेको। हेर्नुस् त हेर्न सक्नुहुन्छ। तर यो 2010 ताका सुरुवात हुने बेलामा अचम्मको कुरा छ, कोही यहाँ सक नहुनु होला तपाईहरु, कोही भर्खर पहिलोचोटि आउनु भएको छैन हैन होला जस्तो तपाईलाई लाग्न सक्छ। यसको मूल्य 2010 मा 10 बार 8 रुपैयाँ नेपाली 10 रुपैयाँ नेपालीमा पाउँथ्यो। 8 सेन्ट 10 सेन्टमा प्राप्त हुन्थ्यो। त्यसरी सुरुवात भएको बिटकोइनको मूल्य आज यहाँ हेर्न सक्नुहुन्छ 32,000 $33,000 पुग्नु। अस्ति त झन् 60,000 सम्म पुगेको थियो। अहिले फेरि बाउन्स हुनलाई फेरि तल आएको छ, फेरि माथि जाने तल जाने भइ नै हाल्छ। यति ठुलो परिवर्तन 2010 ताका यस्तो अपर्चुनिटी हामी कहाँ आएको रहेछ। तपाई हामीले यदि एउटा दुईटा बिटकोइन मात्रै किनेर राखिएको भए हेर्नुस् है एउटा घुवा मकै, एउटा एक कप चियाको पैसा, एउटा गेडा के भन्छ स्याउको पैसा यदि हामीले यसमा चाहिँ जोडिदिएर यदि लिएर हामीले यसलाई किनेर राखेको भए तर तपाई हामीसँग अहिले चाहिँ तपाईको हामीसँग लाखौं रुपैयाँ हुन्थ्यो। 2 कप चियाको पैसा राखेको भए हामीसँग 3 कप पैसा चिया खाने पैसा यदि हामीले 2010 ताका बिटकोइन किनेको भए हामीसँग आज 1 करोड रुपैयाँ हुन्थ्यो नेपाली। क्यान यु इमेजिन? यति सुन्दाखेरि धेरै जनालाई नयाँ लाग्न सक्छ, हैन होला जस्तो पनि लाग्न सक्छ। तर यो के हो त भन्दा यो रियालिटी हो। किनकि टेक्नोलोजीको माग हो यो है। विश्वले के चाह्यो त भन्दा अब डिजिटल करेन्सी चाह्यो र स्पेशली अहिले आएर हुँदा हुँदा 11 12 13 विवादै भयो। सुरुमा त मान्छेले पत्ताएन कम्प्युटरमा नि पैसा हुन्छ र मोबाइलमा नि पैसा लिएर हिँड्न मिल्छ र नोट भने त छाम नसकिने हैन, पकेटमा राखेको नोट त हैन भन्ने भयो हैन। पछि आइसकेपछि अहिले आएर अहिले जब कोरोना सुरु भयो, कोरोना सुरु भएपछि के भन्छ नोटबाट चाहिँ कोरोना सर्छ भनेर अब झन् संसारभरिको देशहरूले अहिले के सुरु गरे त भन्दा डिजिटल करेन्सी सुरुवात गरे। हेर्नुस् है डिजिटल करेन्सीको सुरुवात भयो। हो अहिले आएर धेरैवटा देशले आफ्नै करेन्सी लन्च गर्दैछन्। चाइनामा त अस्ति एउटा प्रान्तमा उनीहरूले सरकारी कार्यालयको सबै स्टाफलाई डिजिटल करेन्सीमा पेमेन्ट गर्यो। सल्भाडोर भन्ने देशले आफ्नो देशकै करेन्सी नेपालको नेपाली रुपियाँ छ भने जस्तै त्यो देशको चाहिँ तपाईको के भन्छ रे रुपियाँ नै तपाईको बिटकोइनमा सुरुवात गर्यो। हेर्नुस् है त्यहाँ लिगल टेन्डरै सुरुवात। यस्तै गरी धेरै पाराग्वेदेखि लिएर धेरै देशहरू पाइपलाइनमा छन्। भनेपछि अब इन्डियामा ब्याङ्कमै गएर हामीले किन्न बेच्न मिल्छ र केही देशहरूमा मात्रै अझै रेगुलेट भएको छैन, ब्याङ्कमै गएर किन्न मिल्ने व्यवस्था भएको छैन। तर त्यो देशमा पनि सुरुवात भइसक्यो। जस्तै नेपाल जस्तो देश, अरू केही देशहरू छन्, 2-4 वटा देश, तिनीहरूमा
तपाईको P2P सेवा धेरैवटा एक्सचेन्जले सुरुवात गरिसकेका छन्। डिजिटल कुरालाई नयाँ टेक्नोलोजीलाई एक्सेप्ट नगरेर कहाँ भयो र हैन। अब हैन नेपालमा इन्टरनेटै चलाउन दिन्न भनेर त नपाइएला हैन। अब चाहिँ तिमीले कुरै गर्न पाउँदा हुलाकमै चिठी पठाउनु पर्छ भनेर होला र हुन्न नि त। टेक्नोलोजी त अगाडि बढिसक्यो। अब काठमाडौँ र जनकपुर जानलाई हिँड्दै जानुपर्छ है कि घोडा चढ्नुपर्छ कि हिँड्दै जानुपर्छ, गाडी चढ्नु हुँदैन भन्न पाइएला त। टेक्नोलोजीको डिमान्ड हो, त्यो माग हो, त्यो बिस्तारै संसारभरि फैलिन्छ। अब यो कम्पनी आज मैले तपाईलाई जुन कम्पनीको बारेमा बताउँदैछु यसले यही इन्डस्ट्रीमा काम गर्छ जुन अबको बुम हुनेवाला इन्डस्ट्री छ। अझै बुमै भएको छैन यो त संसारको। 5% 10% मान्छेले बल्ल यसको बारेमा बुझ्दैछ जान्दैछ। हेर्नुहोस् है, अब यो 50% 60% 90% मा पुग्दा के होला यसको अवस्था हो। त्यो चरणमा जाँदै गर्दा यो कम्पनी एउटा ठुलो एउटा कम्पनीको बारेमा मैले चर्चा गर्छु। धेरै अपर्च्युनिटी आए, जस्तै फेसबुक आयो, हामीलाई थाहा भएन। फेसबुकमा तपाईँ हामीले सेयरै हाल्न पाउने चान्स छ। नेपाली 200-400 रुपियाँ लगानी गर्नेहरूले पनि राम्रनग्य आम्दानी गरे, किनकि फेसबुकको सेयर अहिले $200-300 छ एक किताबको। तर तपाईँ हामीलाई धेरै ब्यारियरहरू थियो होला नेपालमा, बोर्डर ब्यारियर थियो होला हैन, नेपालबाट चाहिँ किन्नको लागि नेपालको कार्डहरू चल्ने थिएन होला, गाह्रो अवस्था थियो होला। तर त्यस्तो अपर्च्युनिटी हामी कहाँबाट फुत्क्यो, कति त बाहिरतिर पनि साथी थियो होला, उनीहरूले पनि भन्दैनन् हामीलाई अपर्च्युनिटी हामी कहाँ आइदिन। अब तपाईँले त्यो अपर्च्युनिटी ग्राब गर्न चाहनुहुन्छ भने अब अगाडि बढौँ। अब त्यस्तै धेरै अपर्च्युनिटी आयो, जस्तै तपाईँले भन्न सक्नुहुन्छ एमाजोन आयो। एमाजोन आउने बेलामा तपाईँले सुन्नुभएको होला, पहिलो चरणमा एमाजोनको स्टक लिनेहरूले तपाईँको $2-4 $10 मा नि पाए। आज त्यसको मूल्य $3000 छ। हेर्नुहोस् त, कसैले त्यहाँ एक दुई छाकको खानाको पैसा हैन, त्यहाँ यदि एक दिन रेस्टुरेन्टमा खर्च गर्ने पैसा यदि उनीहरूले पर्चेज गरिदिए भए आज उनीहरूसँग अथाह पैसा हुन्थ्यो, पैसाको लागि कामै गर्नु पर्यो। त्यस्तो धेरैजना उदाहरण पनि छन्। त्यो टेक्नोलोजीलाई चिनेर, तर तपाईँ हामीले ती टेक्नोलोजी थाहा पाएनौँ, बुझ्दैन, कसैले भन्दैन, कसले भन्छ अरे। यहाँ सबै स्वार्थी त छ दुनियाँ। ठुलो आम सभा हुन्छ, 10-15 जना, 1500, 1000, 2000, 3000 जना सभा हुन्छ, लास्टमा गएर मलाई भोट दिनु होला भन्छ। आफ्नै लागि यहाँ कार्यक्रम भइरहेछ, जनताकै लागि भन्छ, खै त जनताको लागि भएको भए आज यत्रो नेपालीहरू विदेशमा जानु पर्थ्यो कामको लागि। हेर्नुहोस् त, तपाईँ हामी जस्ता युवाहरू बुढेसकाल नपुगुन्जेलसम्म केही पाउँछौँ त हामीले? बुढेसकाल पुगेपछि बल्ल भत्ता पाइन्छ, त्यहाँभन्दा अगाडि के पाइन्छ? कति वर्ष आश गर्नु भन्नु त यो गभर्मेन्टको आश गर। मैले गभर्मेन्टको विरोध गरे होइन, पोलिटिक्सको विरोध गरे होइन, त्यो हामीले गफै गर्दैन। तर त्यो खै त के भने हामीले आफ्नै बलबुतो मेहनत नगरिकन, हामीले 10 निङ्ग्रा नखियाइकन, हामीले दिमाग नलगाइकन अब हाम्रो पर्सनल डेभलपमेन्ट हुनेवाला छैन भन्ने कुरा जब हामी युवाहरूले थाहा पाइसकेपछि हामी अध्ययन अनुसन्धानमा थाल्यौँ। त्यस्तै गरी हामीले अगाडि आएको अपर्च्युनिटीहरू, नयाँ नयाँ टेक्नोलोजीले ल्याएको अवसरहरूलाई हामीले अध्ययन खोज तलास गर्ने काम गर्छौँ। त्यसमध्येको लेटेस्ट हामी धेरैवटा कम्पनीको अध्ययन गऱ्यौँ, 3-4वटा राम्रा कम्पनीमा काम पनि गर्ने, यसमा साथीहरूसँग यस्तै सेयर गर्ने अवसर पनि मिल्यो। र यो कम्पनी यो अहिलेको 19, 20 र 21 अब 22, 23 सम्म यो कम्पनी वाह चल्छ। त्यसपछि यो कम्पनी भन्दा फेरि कम्पिटिटर आउन सक्छ। हेर्नुहोस्, यसलाई पनि जित्ने कम्पनी नआउलान् भन्न सकिँदैन, टेक्नोलोजी हो। हेर्नुहोस्, पहिला कस्तो गाडी आएको थियो, अहिले कस्तो गाडी आयो। पहिला तपाईँको के भन्छ, कोइला राखेर चल्ने रेल आयो, अहिले रकेट रेल आइसक्यो। हेर्नुहोस् त, पुरा तुफान भाग्ने रेल आयो, तर त्यो रेल पनि चलेको छैन। त्यस्तै गरी यो कम्पनी अहिलेको चरणमा वान अफ द बेस्ट कम्पनीको रूपमा चिनिएको छ। र यो प्रोजेक्टको बारेमा तपाईँलाई बताउन चाहन्छु। अब यो कम्पनीको नाम हाइपरटेक ग्रुप हो। यो एउटा ठुलो ग्रुप हो जसले डिफ्रेन्ट क्षेत्रमा, फरक क्षेत्रमा यसले काम गरेको छ। फरक क्षेत्रमा यसको चाहिँ पिल्लरहरू जोडिएका छन्। वर्ल्ड वाइड रूपमा यसले अगाडि बढेको छ। यो कम्पनी $multi-billion को ग्रुप हो। युनिक अपर्च्युनिटी लिएर तपाईँ हामी कहाँ यो आएको छ। के अपर्च्युनिटी? युनिक अपर्च्युनिटी। ओके, अब यो कम्पनीको बारेमा छोटो चर्चा गरौँ है। तपाईँलाई चाहिँ ढिला नभइकन कार्यक्रम मैले यो हाम्रो सभा 6 बजे अर्को कार्यक्रम पनि भएको भएर मैले सकेसम्म यो कार्यक्रमलाई छोटाउने प्रयास गर्नेछु। तपाईँको भिडियो यदि म भएको छ भने तपाईँले भिडियो अफ गरेर बस्न सक्नुहुन्छ। जुममा पहिलोचोटि आउनु भएको छ भने अरूले पनि तपाईँको भिडियो हेरिरहेको हुनसक्छ। त्यो सकेसम्म तपाईँ भिडियो अफ गर्नुहोस्, तपाईँले हेर्न सुन्न सकि नै हाल्नुहुन्छ है त। ओके, पहिलो नम्बरमा यो कम्पनी विशाल प्रोजेक्टमा $multi-billion को ग्रुप हो। एउटा ब्लकचेन ग्लोबल भन्ने एउटा यस्तो विशाल कम्पनी छ जुन चाहिँ www.blockchainglobal.com मा गएर पनि तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ 2014 बाट इस्टाब्लिस भएको कम्पनी हो। फेरि आजबाट होइन, फेरि दोहोऱ्याउँछु, मैले आजको होइन, अस्ति भएको होइन, 1 महिना अगाडि भएको होइन, 14 बाट। हेर्नुहोस् है, आजभन्दा 6-7 वर्ष अगाडिबाट सुरुवात भएको 80 वटा भन्दा बढी ब्लकचेन कम्पनी इन्क्लुडिङ नेम एन्ड ट्रोन जस्ताको प्रोडक्सन गरिसकेको एउटा कम्पनी जसले $multi-billion को ग्रुप हो। यसमा चाहिँ तपाईँको एडभाइस गभर्मेन्ट एन्ड तपाईँको 500 वटा भन्दा बढी कम्पनीमा यो कम्पनीले काम गरेको छ। गभर्मेन्ट अर्गनाइजेसनसँग मिलेर काम गर्छ।
उनीहरूले यिनीहरूसँग मिलेर काम गर्छ, गभर्नमेन्ट अर्गनाइजेसनसँग कोलाबोरेसन गरेर यिनीहरूले काम गरिरहेको हुन्छ ब्लकचेन ग्लोबलले। यसको अफिस चाहिँ 22 वटा भन्दा बढी देशमा यसको अफिस रहेको छ र स्पेशली चाहिँ ब्लकचेन ग्लोबल चाहिँ अस्ट्रेलियाबाट धेरै ठाउँमा सुरुवात भएको छ। मेलबर्नमा पनि यसको अफिस छ र धेरैवटा तपाईले यहाँ अध्ययन के गर्न सक्नुहुन्छ भन्दा ब्लकचेन ग्लोबल एउटा यस्तो प्लेटफर्म हो चाहिँ जसले चाहिँ ब्लकचेनको क्षेत्रमा काम गर्छ र यसले नयाँ नयाँ कोइनहरू नयाँ नयाँ सिस्टमहरू बनाउने काम गर्छ जुन चाहिँ आफैमा अहिले त बिलियनमा पुगिसकेको छ। 300 मिलियनबाट सुरुवात गरेको 1 मिलियनमा 10 लाख डलर हुन्छ, त्यति ठुलो प्रोजेक्ट हो। सेकेन्ड नम्बरमा यो कम्पनीको अर्को पिलरको रूपमा ColinStar.com भन्ने यहाँ छ। कोलिनस्टार कम्पनी जुन चाहिँ 2015 बाट इस्टाब्लिस भएको 400 मिलियन डलर लगानी गरेर सुरुवात भएको कम्पनी। 300 वटा भन्दा बढी ब्लकचेन कम्पनीसँग इन्क्लुडिङ 300 वटा भन्दा बढी कम्पनीसँग यिनीहरूले मिलेर काम गरेछ। सायद अहिले मलाई लाग्छ 300 भन्दा धेरै पुगिसकेको अवस्था छ, किन भन्दा यो हरेक गभर्नमेन्टसँग मिलेर काम गरेको छ। 40 वटा भन्दा बढी क्रिप्टो एक्सचेन्जहरुसँग काम गरेको छ, लगानी गरेको छ। 12 वटा भन्दा बढी आफ्नै करेन्सीहरुमा आफूले यसले इन्भेस्टमेन्ट गरेको छ, मेजर करेन्सीमा लगानी गरेको छ। स्पेशली यो चाहिँ एउटा चाहिँ ठुलो इन्भेस्टमेन्ट कम्पनी हो। ओके, कुल लार्जेस्ट ब्लकचेन भेन्चर ग्रुपमा यसलाई चिनिन्छ। यसको अफिस चाहिँ अस्ट्रेलिया र हङकङमा छ। अर्को चाहिँ BW.com भन्ने एउटा विशाल प्रोजेक्ट छ जुन चाहिँ यो कम्पनीको फाउन्डर कोटिङमा धेरैजना साथी हुनुहुन्छ लिदिनु होला। यो कम्पनीको फाउन्डर चाहिँ र्यान सुले चाहिँ पर्चेज गर्नुभएको 2017 मा किन्नु भएको। यो कम्पनी अरु कम्पनी इस्टाब्लिश गर्नुभएको अलरेडी पब्लिक लिस्टेड कम्पनी छ नि। यो कम्पनी फेरि पब्लिक लिस्टेड भइसकेपछि यो कहाँ दर्ता भयो होला भन्नै परेन है। तपाईले त्यति भनिसकेपछि बुझ्नुहुन्छ, डकुमेन्टेसनको लागि हामीले प्रोभाइड गरिदिहाल्छौँ। त्यो विषयमा धेरै चर्चा गर्दैन, सर्टकटमा तपाईलाई बताउने मैले कोसिस गर्छु। र यो BW.com भन्ने चाहिँ कस्तो प्रोजेक्ट हो भन्नुहुन्छ भने यो चाहिँ माइनिङ गर्ने प्रोजेक्ट हो। कुनै पनि करेन्सीलाई माइनिङ गरेर मात्र उत्पादन गर्ने काम गरिन्छ। जस्तै यसले चाहिँ 3 लाख वटा बिटकोइन माइनिङ गरेको कम्पनी, यसले चाहिँ 20 लाख वटा इथेरियम माइनिङ गरेको कम्पनी हो र 15 लाख जति लाइट कोइन माइनिङ गरेको मेजर क्रिप्टो करेन्सीहरु यसले माइनिङ गरेको अवस्था। हेर्नुस् है, अब अगाडि बढ्न चाहिँ यो कम्पनीको चाहिँ 100 मिलियनमा पर्चेज गर्नुभएको यो कम्पनीको फाउन्डरले अहिले यो कम्पनीले 15 बिलियन एसेट त माइनिङ गरिसकेको छ। हेर्नुस् है, यति ठुलो प्रोजेक्ट। र अर्को एउटा ठुलो प्रोजेक्ट चाहिँ H-Cash भन्ने कोइन छ, तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ www.h.cash पनि तपाईले यसमा अध्ययन गर्न सक्नुहुन्छ। यसले चाहिँ नयाँ नयाँ लेटेस्ट प्रोजेक्टहरुसँग यसले काम गर्छ। यसले चाहिँ स्पेशली चाहिँ यो चाहिँ तपाईको लेटेस्ट क्वान्टम कम्प्युटरसँग ह्याकै नहुने खालको कोइन टोकनहरु रिलिज गर्ने काम गर्छ। यसलाई चाहिँ गभर्नमेन्टले फन्ड गरेको छ हैन, गभर्नमेन्टले चाहिँ यसलाई फन्डिङ गरेको छ। स्पेशली यो प्रोजेक्ट चाहिँ युनिभर्सिटीहरु साइन्टिस्टहरुले यसमा मिलेर काम गरेको छ। यहाँ डाक्टरहरुले साइन्टिस्टहरुले PhD गरेका साइन्टिस्टहरुले यसरी यसमा अध्ययन गरेका छन्। र पर्थ र सिडनीमा यसको अफिस छ। टोकियो युनिभर्सिटी, सांघाई र मोनास युनिभर्सिटी, धेरैवटा युनिभर्सिटीले यो कम्पनीमाथि रिसर्च गरेका छ। कतिजना साथीहरु त त्यो युनिभर्सिटीको नजिक जस्तै कीर्तिपुरमा तपाई बस्नुहुन्छ, त्रिभुवन विश्वविद्यालयले चाहिँ एउटा यो कम्पनीलाई यसरी रिसर्च गरेको छ भनेर कसैले तपाईलाई भन्यो भने तपाई टियुमा गएर बुझ्न नि त सक्नुहुन्छ नि। त्यस्तै गरेर धेरैजना साथीहरु यो युनिभर्सिटीको छेउमा भएको साथीले यो कम्पनीको बारेमा गएर पनि बुझ्नु भएको छ, ड्यु डिलिजेन्स गर्नु भएको छ हैन। बुझेर आइसकेपछि वा यो कम्पनी त बवाल रहेछ भनेर कतिजना साथी आउनु भएको छ। अनि यति ठुला प्रोजेक्टहरु सञ्चालन गर्ने व्यक्ति कस्ता छन् उहाँको बारेमा यसो हेरौँ है त छोटकरीमा है, चर्चा गरौँ। उहाँ चाहिँ हाम्रो कम्पनीको फाउन्डर ग्रुपमा हुनुहुन्छ र्यान सु। उहाँ चाहिँ चाइनिज तर अहिले कोरियामा अहिले चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ यस्तो व्यक्ति हो, सेल्फ मेड क्रिप्टो बिलियनियर्स भन्छ उहाँलाई। आफ्नो बलबुतोले उहाँ बिलियनियर हुनुभएको, भनेको अरबपति हुनुभएको, त्यो पनि डलरमा है। 2009 को चाहिँ क्रिप्टो माइनर, फोर्थ क्रिप्टो माइनरको उहाँलाई चिनिन्छ। भिजनरी, बडो दिमागवाला भिजनरी। 6-7 वर्षको पिरियडमा कम्पनीलाई उहाँले चाहिँ त्यो लेभलमा पुर्याउनु भएको छ भनेपछि वाह, हेर्नुस् त 6-7 वर्षमा मल्टी बिलियन डलरको ग्रुप बनाउने भने सानो दिमागले त भ्याउँदैन नि त। भ्याउने भए त तपाईँ हाम्रो दिमागले नै भ्याउँथ्यो होला नि त हैन। हो त्यस्तो व्यक्ति जो यसलाई चाहिँ मङ्गल ग्रहबाट आएको हो कि भनेर नि भन्ने गरिन्छ। उहाँले बनाएका तयार गरेका प्रोजेक्टहरुले उहाँले आज डेली रूपमा आज मल्टी बिलियनको रूपमा चिनाएको छ। स्पेशली BW.com JB.com को उहाँ फाउन्डर हुनुहुन्छ र अर्को कोलिन स्टार क्यापिटलले चाहिँ यसको पनि उहाँ फाउन्डर हो। तर उहाँले यसले एन्जल इन्भेस्टमेन्ट, यसले पनि केही पार्ट इन्भेस्टमेन्ट गरेको छ। ओल्डको टप तपाईको एक्सचेन्ज बाइनान्स र OKX मा पनि यसले इन्भेस्टमेन्ट गरेको छ। उहाँ फेरि यस्तो समाजसेवी मान्छे पनि हो, उहाँ कमाएर पुगेको व्यक्ति हेर्नुस् इनफ। तपाईको उहाँले चाहिँ सेल्फ मेड मल्टी बिलियनियर मैले बताइहालेँ। तर उहाँले चाहिँ अहिले सोसियलको लागि, सोसाइटीको लागि केही गर्दै हुनुहुन्छ। उहाँले चाहिँ फाउन्डर अफ ओल्ड फर्स्ट नन प्रफिट ब्लकचेन नलेज हब भनेर उहाँले लन्च गर्नु भएको छ। भनेको
ब्लकचेनको बारेमा विश्वमै एउटा यस्तो नलेज उहाँले नन प्रफिटेबल अर्गनाइजेसन उहाँले तयार गर्नुभएको छ। त्यो तयार गर्नुभएको व्यक्ति र अब नेक्स्ट जेनेरेसनले अब के पढ्छ त, जस्तै सुरुमा हाम्रो कोर्सहरूमा कम्प्युटर थिएन है, पछि आएर मात्रै कम्प्युटर कोर्स जोडियो भने अब फेरि त्यही कोर्समा ब्लकचेन भन्ने कोर्स जोडिँदैछ। त्यो कोर्स उहाँहरूले डिजाइन गर्नुभएको छ। यो कम्पनीको फाउन्डर त्यो लेभलको व्यक्ति सुरुवात कालदेखि नै यसमा योगदान पुर्याउनु भएको। उहाँले चाहिँ एन्जल इन्भेस्टमेन्ट गर्नुभएको बिटकॉइन, इथेरियम, टेथर, मोनेरो, यामो यस्ता धेरै कोइनहरू चाहिँ उहाँले आफ्नै इन्भेस्टमेन्ट गर्नुभएको छ। मेजर सेयर होल्डर भनेको जापानको, अस्ट्रेलियाको, अमेरिकाको तपाईँको यो चाहिँ सेयर मार्केटमा चाहिँ ठुला ठुला कम्पनीहरूको मेजर सेयर होल्डर लिएर बस्नु भएको छ उहाँ। त्यस्तो व्यक्तिले सुरुवात गरेको भएर मलाई यो कम्पनीमा को बारेमा तपाईँलाई भन्दा पनि मलाई मजा लाग्ने र रहर लाग्दछ कि सञ्चालकहरूको यसो हिस्ट्री पनि बडो गजबको छ। र यो कम्पनी तपाईँ हामीमा चाहिँ $200-400 लिनको लागि अथवा तपाईँ हामीसँग $200-400 पैसा उठाउनलाई आएको चाहिँ होइन जस्तो मलाई चाहिँ लाग्छ, किनकि त्यो लेभलको व्यक्तिले सुरुवात गरेका छन् होइन। जस्तै नेपालको विनोद चौधरीले कुनै एउटा प्रोजेक्ट लन्च गर्यो भने त्यसले त्यो मान्छेको पब्लिकको पैसा उठाउनलाई प्रोजेक्ट लन्च गर्ला कि पब्लिकमा आफ्नो नाम कमाउनलाई गर्ला होइन। त्यो त हामीले अलिअलि अनुमान गर्न सक्छौँ। यो सामान्य कम्पनी होइन है। फेरि रिमाइन्ड गर्न चाहन्छु तपाईँलाई, आज ठुलो प्रोजेक्ट तपाईँ हाम्रो हातमा आएको छ। यो पनि थोरै व्यक्तिहरूको लागि हो, कतिजनाको लागि एकछिनमा भन्छु। यो कम्पनीको चेयरम्यान साम लीलाई भेटाउँछु मैले। उहाँ यस्तो व्यक्ति CNN नेपाल संसारकै तपाईँको ठुला तपाईँको मिडिया CNN, BBC, धेरैवटा कम्पनीहरूले उहाँलाई हायर गरेको छ। उहाँहरूलाई एउटा के भन्छ स्पिकरको रूपमा बोलाउँछ। उहाँ ब्लकचेनको चाहिँ तपाईँको क्राउन प्रिन्सको रूपमा लिइन्छ। उहाँ अर्लियर स्टेजको एडप्टर हो उहाँ ब्लकचेन है। कसैले पनि हेर्नुहोस् है त्यो धेरैवटा देशमा लन्च हुँदैछ। तपाईँले त्यसलाई पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसको भिडियो पनि मसँग छ, यदि तपाईँले हेर्न चाहनुभयो भने म प्रोभाइड गरिदिन सक्छु। किनकि विश्वभरि नै अब यसरी नयाँ टेक्नोलोजीलाई लिएर अगाडि बढ्छ। किन ब्लकचेन इन्डस्ट्रीमा भ्रष्टाचार हुँदैन र कसैले हेर्न मिल्छ ट्रान्जेक्सन कति भयो कारोबार, तर कसैले एडिट गर्न मिल्दैन। त्यो कारणले गर्दा अहिले वर्ल्डमा किन क्रिप्टो करेन्सी पारदर्शी भएको छ, किन चलेको छ, किन यस्तो माथि गएको छ भन्दा यो त्यस्तो सिस्टमलाई लिएर अगाडि बढेको छ। ल म अगाडि बढेँ। ओके, अब यो कम्पनीको चेयरम्यानको रूपमा साम लीको मैले चर्चा गरेँ। उहाँले 500 भन्दा बढी कम्पनीमा एक्सपिरियन्स लिनुभएको छ। ब्लकचेन ग्लोबल र संयुक्त राष्ट्रसङ्घमा समेत उहाँले काम गर्नुभएको छ। यो ब्लकचेन ग्लोबलको चाहिँ उहाँ फाउन्डरको रूपमा उहाँलाई लिइन्छ। हेर्नुहोस् अर्को यो कम्पनीको CEO सानो कोचे हुनुहुन्छ। अस्ति इन्डियाको जुममा, हाम्रै जुममा यस्तै बसिरहेको बेला पनि उहाँ आएर कम्पनीको बारेमा बताउनु भएको छ। उहाँ साउथ कोरियाको मान्छे हो, तर साह्रै सानो, तर दिमाग चाहिँ साह्रै तगडा। उहाँले लन्च गरेका प्रोजेक्टहरू यति धेरैसम्म प्रफिट कमाएका छन् कि तपाईँ हामीले पत्याउन गाह्रो। 2 गुणा कमाएर 1 गुणा भयो अरे होइन। अझ ₹1000 लगानी गरेको 2000 भयो अरे भन्ने त हामी सुन्छौँ, तर 1000 लगानी गरेर 19,000 भयो भने हामीले कमाइ सुन्छौँ। तर उहाँ यस्तो व्यक्ति, उहाँले लन्च गरेका प्रोजेक्टहरूले त्यति धेरैसम्म अर्निङ गर्छन्। यस्तो व्यक्तिहरूले लन्च गरेका प्रोजेक्टहरू छन्। गभर्मेन्टसँग पार्टनरसिप गरेको कम्पनी हो यो। मेनी गभर्मेन्ट अर्गनाइजेसनसँग पार्टनरसिप गरेर अगाडि बढेको छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ धेरैवटा गभर्मेन्टसँग यामोई साइन गरेको बेलामा खिचिएका फोटोहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यसको बारेमा डिटेल्समा अझै पनि मसँग सबै डकुमेन्ट छ। यदि तपाईँले चाहनुभयो भने मैले त्यो जो साथीले बोलाउनु भएको उहाँसँग यो कम्पनीको डकुमेन्ट लिनु होला। मैले चाहिँ स्पेसल्ली आज यो कम्पनीमा जोडियो भने के चाहिँ कुरामा फाइदा हुन्छ भन्ने विषयमा तपाईँहरूको बेनिफिटको पाटो म बताइन्छु। त्यसपछि यसो बेनिफिट हुन्छ भने यो कम्पनी कस्तो छ भनेर अध्ययन गर्ने जिम्मा चाहिँ तपाईँको है त। म यो कम्पनीको कुनै पनि आधिकारिक व्यक्ति होइन, र यो मलाई हेरेर पनि यो प्रोजेक्टमा नजोडिनु होला, किनकि म स्वतन्त्र हो। मैले चाहिँ यो कम्पनी मलाई बडो गजब लागेको भएर धेरैजना व्यक्तिले फाइदा लिएको भएर यो 5 महिनासम्म हामी लगातार यसको मजाले मनग्गे फाइदा लिइरहेको छौँ। र 2 वर्षदेखि धेरैजना साथीहरू जोडिनु भएको छ यो कम्पनीमा। र कम्पनीले त 5-7 वर्ष अगाडिदेखि नै आफ्नो प्रोजेक्टहरू रनिङ गरेको छ है त। यो कम्पनीको सञ्चालकहरूको बारेमा बुझ्नलाई अझ सजिलो भाषामा यो चाहिँ अमेजन प्राइममा यिनीहरूको बारेमा डकुमेन्ट्री नै तयार गरेको छ। मान्छे के हुन् डकुमेन्ट्री हेर्न सक्नुहुन्छ तपाईँले। डकुमेन्ट्री नै तयार गरेको छ, त्यो पेड भर्सनमा छ। हामीले तपाईँलाई प्रोभाइड गरिदिन सक्छौँ। नेक्स्ट ब्लकचेन भनेर एउटा डकुमेन्ट्री बनेको छ। ओके, ऱ्यान सुरो यो कम्पनीको चेयरम्यान हुन् कि हेरेन साँच्चै भनेर अध्ययन गर्न नि तपाईँले पाउनुहुन्छ। ओके, अब यो कम्पनी यहाँनिर गइसकेपछि किन आयो त तपाईँ हामीमा चाहिँ कतिजना मान्छेहरूको लागि यो चान्स खुलेको छ त होइन, अपर्च्युनिटी भनेर तपाईँको त्यो जुमको लिङ्कमा छ। अब हामी मेन मुद्दामा आयौँ।
म त कोही साथीहरु भर्खर जोइन हुँदै हुनुहुन्छ यहाँ भित्र छिर्नुहुन्छ कार्यक्रम सिद्धिन थाल्छ नआत्तिनुस् त्यही पनि अन्तिममा बचेको जो खान चाहिँ सकिन्छ मेन कुरा चाहिँ खानै बाँकी छ हैन अब यो कम्पनीका यति ठुला ठुला पिलर हुँदा हुँदै यस्तो ठुला ठुला गजब गजबका पिलर हुँदा हुँदै यो तपाई हामीसँग किन आयो त तपाई हामीसँग किन जोडियो त भन्ने एउटा ठुलो प्रश्न छ हैन त अब यिनीहरुलाई केको कमी थियो र तपाई हामी कहाँ किन आए त आफैमा बिलिनियर व्यक्ति सबै चीज भए तापनि तर ती कम्पनी ती व्यक्तिसँग के भएन त भन्दा उनीहरुसँग कम्युनिटी भएन एउटा कुरामा चाहिँ कमजोर भए यिनीहरु तर उनीहरुले के बनाउन खोजेका छन् भने आफ्नै कम्युनिटी डेभलप गर्न खोजेका छन् त्यो पनि कति भन्दा 30 मिलियन कस्टमर यिनीहरुले जुटाउँदै छन् त्यसको लागि 4 वटा प्रोजेक्टको साथमा 4 वटा पिलरको साथमा 5औं पिलर यिनीहरुले जोडेका छन् त्यसको नाम हो हाइपरटेक ग्रुपको हाइपर फन्ड ग्लोबल भन्ने एउटा डिसेन्ट्रलाइज सिस्टम यिनीहरुले जोडान गरेका छन् जुन सिस्टमले चल्छ हेर्नुस् है जुन सिस्टमबाट चल्छ र सिस्टमले पे आउट गर्छ सिस्टमबाट तपाई हामी प्रॉफिट शेयरिङमा पार्टिसिपेट हुन सक्छौं डिफाई सिस्टम फेरि के हो डिफाई सिस्टम भनेर भन्नु भने त्यसको बारेमा मैले अहिले चर्चा गरे भने फेरि यो कार्यक्रम धेरै लामो हुन सक्छ है तपाईलाई मैले थोरै चर्चा गर्छु मैले युट्युबमै लगेर जस्तै तपाईले अध्ययनको लागि सजिलो हुन्छ डिफाई सिस्टम के हो अहिले ओल्डमा यो डिफाई सिस्टम भनेको यस्तो सिस्टम आएको छ यसको लागि अहिले तपाईले लोन लिनु पर्यो भने डेफी डिइएफआई डेफी तपाईलाई अहिले टेक्नोलोजीको भाषा पनि छ हेर्नुस् है तपाईले हेर्न सक्नुहुन्छ तपाईले चाहिँ टेक्नोलोजीको भाषा पनि छ र तपाईले यहाँ सुरुमा चाहिँ तपाईलाई हैन के हो कसो हो भन्ने जस्तो नि लाग्न सक्छ तपाईले डेफी सिस्टम सरी के खुल्यो डेफी सिस्टम के हो भनेर अध्ययन गर्नुभयो भने तपाईले आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ युट्युबमा गएर हैन डेफी सिस्टम कसरी चल्छ यो डिसेन्ट्रलाइज फाइनान्स हो डेफी भनेको डाफे चाहिँ हैन के चराको नाम चाहिँ हैन थाहा नहुन्जेलसम्म कुन चरा हैन थाहा पाएपछि तपाईलाई मजा लाग्छ अहिले विश्वमा विकेन्द्रीकृत वित्तीय प्रणाली सुरु भइसक्यो पहिला के थियो भने सबै संसारको धन वित्तीय प्रणाली सेन्ट्रलाइज थियो भने गभर्नमेन्टको अन्डरमा थियो तर अहिले धेरै जसो डिसेन्ट्रलाइज भइसक्यो भनेको पब्लिकको अन्डरमा धेरै प्रोपर्टी गइसक्यो धेरै फाइनान्शियल सिस्टम गयो अहिले ब्याङ्क चाहिँदैन तपाईको लोन लिनको लागि घरको लोन लिनु पर्यो बिना ब्याङ्क लोन लिन सक्नुहुन्छ गाडीको लोन लिनु पर्यो बिना ब्याङ्क लिन सक्नुहुन्छ र पैसा ब्याजमा लगाउनु पर्यो तपाईसँग भएको प्रोपर्टीलाई त्यो पनि बिना ब्याङ्क लगाउन सक्नुहुन्छ त्यस्तो सिस्टमहरु त्यो पनि डिसेन्ट्रलाइज जसको कुनै एडमिन हुँदैन मालिक हुँदैन कसैले बिगार्न सक्दैन अटो चल्ने सिस्टम बनेका छन् हो त्यस्तो सिस्टमहरु संसारमा डेभलप भएको छ सुरुमा सुन्दा मलाई नि अचम्म लाग्थ्यो हैन 100 150 200% सम्म प्रॉफिट दिने धेरैवटा त्यस्ता डिफाई सिस्टमहरु वर्ल्डमा आइसकेको अवस्था छ त्यसमा तपाई हामी मजाले जोडिन सक्छौं है तर अहिलेलाई हामीले चाहिँ यो ब्लकचेनलाई समाएर हिँडेको क्रिप्टोकरेन्सीलाई समेटेर अगाडि बढ्न सक्छौं एकजना तामाङ सर म त पहिलो चोटी आएको हो सर यो म त बुझिन भन्नु भएको थियो उहाँ भर्खर जोडिनु भएको छ उहाँ नै छुट्नु भएको छ हैन उहाँकै लागि प्रोग्राम भएको उहाँ नै छुट्नु भएको जस्तो लाग्यो उहाँ सायद जोडिदै हुनुहुन्छ के तामाङ सर ओके सरलाई स्वागत छ सर मेन कार्यक्रममा चाहिँ छुट्नुभयो भर्खर चाहिँ हजुर जोडिनु भएको छ है त ल अब चाहिँ यदि यहाँ अगाडिको चाहिँ हजुरले के भन्छ बुझ्नु भएन भने जसले बोलाउनु भएको उहाँसँग बुझ्नु होला किनकि हामीलाई के लाग्छ भने यहाँ के नै होला र जस्तो लाग्छ के म यो प्रोजेक्टमा भन्ने बेला मलाई साथीले के भनेको थियो बब्बाल पैसा कमाउने यति ठुलो प्रोजेक्ट लन्च भएको छ सर विश्वमा तपाई जिल खानुहुन्छ भन्नुभएको थियो मलाई चाहिँ चासो लाग्यो किनकि सम्भावना हुँदो रहेछ कि 2 वर्ष अगाडि जब मेरो लकडाउन सुरु भएपछि मैले यस्तो कम्पनीहरु अनलाइन सम्बन्धी कम्पनीहरु इन्टरनेटमा के विकास भएको छ भन्ने अध्ययन गर्न थालेपछि म हप्तामा एकचोटी जिल खान्थे के म कहाँ पर्थे हेर्छु अध्ययन सकेपछि यस्तो पनि हुँदो रहेछ तर त्यहाँभन्दा अगाडि मलाई केही लाग्दैन थिएन कसैले ए सुन के असर बिछ भन्ने हावा कुरा आएर भन्थे कि त्यहाँभन्दा अगाडि हामीलाई भ्यालु थाहा हुँदो रहेछ हामीलाई के थाहा हुन्छ नि हाम्रैहरूको मेरैहरूको 12 टका भनेको हामीले बुझेको मात्रै सत्य हो भन्ने हामीलाई लाग्दो रहेछ त्योभन्दा फरक सत्य हुँदो रहेछ क्या हामी जुन ठाउँमा अहिले बसिरहेको छौँ जे गरिरहेको छौँ त्योभन्दा फरक ठाउँमा सामान्य कुराले यहाँ 10 निङ्ग्रा खियाउनेले मात्रै संसारमा सफल बनाएको छ भन्ने त पुरै रङ भइसक्यो अहिले जसले दिमागको प्रयोग गर्यो नयाँ टेक्नोलोजीलाई जसले छिन्यो उही मात्रै सक्सेस छ हो त्यही कुरा मैले आज तपाईहरुको अगाडि त्यही कम्पनीको बारेमा चर्चा गर्दैछु तपाई यो प्रोग्रामबाट नयाँ जो हुनुहुन्छ पुरानो त कतिले सुन्नु भएको छ जो हुनुहुन्छ छुट्नु पनि छुट्यो कि अब फेरि 1 महिनापछि तपाईलाई यही प्रोजेक्टको बारेमा कसैले कानमा सुनाइदिन्छ ए तेरी एकचोटि मैले सुनेको थिएँ यो त त्यत्र म बिजी भएँ फोन आयो गर्लफ्रेन्डको अथवा कहाँ भयो के भयो लाइनको हैन केही न केही त भइहाल्छ हो त्यही भइदिन्छ त यो प्रोजेक्टलाई तपाईले आज साच्चै सुन्नु पनि मलाई लाग्छ तपाईलाई पक्कै घाटा हुन तपाईले बुझ्नुभयो भने तपाईले गर्नु भएन भने नि तपाईको सन्ततिको लागि चाहिँ राम्रो हुन्छ तपाईको छोराको लागि तपाईको छोरीको लागि चाहिँ यो प्रोजेक्ट चाहिँ बेस्ट
चाहनुभयो भने तपाईँको लागि नि बेस्ट हो। आज सुरुवात गर्नुभयो, भोलिबाट तपाईँको लागि बेस्ट बन्छ। के बन्छ म भन्छु, 30 मिलियन कस्टमर यो कम्पनीले तयार गरेर संसारको सबभन्दा ठुलो आइपिओ लन्च गर्दैछ। के पिओ? आइपिओ। आइपिओ भने धेरैजनालाई थाहा छ, शेयर मार्केट बजारमा काम गर्ने साथीलाई थाहा छ। अहिले त सामान्य घरमै बसेर धेरैले मोबाइलबाट 100 रुपियाँमा किन्ने आइपिओ, पर्यो भने 2-4 समय बेचौँला भनेर बस्नुलाई धेरैजनालाई आइपिओ थाहा छ। नेपालको 100 रुपियाँको आइपिओ किनेर 2000 बेच्दा हामीलाई कति फाइदा छ? त्यस्तै गरी वर्ल्डकै सबभन्दा ठुलो आइपिओ लिन पाउने भने कति फाइदा हुन्छ होला भन्नुहोस्। Amazon.com भन्ने तपाईँले सुन्नुभएको छ। अली एक्सप्रेसको आइपिओ 0.something% शेयर हुनेहरूले एक किता नि होइन, अझ त्यति हुनेसँग नि करोडौं रुपियाँ पायो। डिभिडेन्ड मात्रै कति पाउँछ? संसारकै सबभन्दा ठुलो आइपिओ यो कम्पनीले तपाईँ हामीलाई दिँदैछ। यदि तपाईँ यो कम्पनीको मेम्बर बन्यो भने अर्को कति किन्न पाउँछ र कति पर्सेन्ट चाहिँ हामीले फ्रीमा पाउँछ भन्ने चाहिँ कम्पनीको फाउन्डरले भन्नुभएको छैन, तर दिने कुरा चाहिँ पक्का गर्नुभएको छ। दुबईमा आएको इन्टरभ्यूमा उहाँले बोलिसक्नु भएको छ। भनिसकेपछि 30 मिलियन कस्टमर यिनीहरूले जुटाउँदैछ। यिनीहरूले आफ्नो आफ्नै कस्टमर डेभलप गर्दैछ। यिनीहरूको आफ्नै इकोसिस्टम छ। किन यिनीहरूले कस्टमर डेभलप गर्दैछ भन्ने पनि तपाईँलाई देखाउँछु। हरेक कम्पनीलाई जुन जतिसुकै ठुला मिलियन बिलियनका टर्नओभर तपाईँको बिजनेस भयो भने त्यसको लागि पर्टिकुलर कस्टमर उनीहरूलाई चाहिन्छ हैन। एउटा त कस्टमर चाहिन्छ, अर्को पब्लिक हेर्नुहोस् है, कम्युनिटी यिनीहरूलाई जसरी पनि जरुरत छ। र यिनीहरूसँग एउटा आफ्नै हाइपर माइनिङ छ। यो कम्पनी आफ्नै इकोसिस्टममा चलेको विशाल प्रोजेक्ट। कसैले कमाइ गर्छ भन्ने विषय तपाईँलाई लाग्न सक्छ। यो कम्पनीले पर डे हजारौं % कमाउँछ, तर तपाईँ हामीलाई यति दिन्छ। तपाईँ यो कम्पनीको मेम्बरसिप बाई गर्दा तपाईँ हामीलाई थोरै पर्सेन्ट चाहिँ डेली रिवार्ड हामीले पाउँछौँ। दैनिक रूपमा पाउने भएको भएर हामीलाई त तपाईँ हामीलाई त यति ल्याउने महासागरै हुन्छ। तर यो कम्पनीले चाहिँ अथाह इन्कम गर्छ। माइनिङको बारेमा तपाईँले सुन्नु भएको छ कि छैन? दुबईमा दुबई सरकारसँग मिलेर यो कम्पनीले सोलरबाट माइनिङ सुरु गरेको छ। पहिला चाहिँ यिनीहरूले इलेक्ट्रिसिटी माइनिङ गर्थ्यो, अहिले सोलर माइनिङ सुरु गरेको छ। यिनीहरूको आफ्नै मल छ, भाटपटेनी, क्यारिफोर, लुलु, वालमार्ट, एमाजन एक्सप्रेस, दराज भन्ने जस्तै अनलाइनबाट सपिङ गर्न मिल्ने मल यिनीहरूले लन्च गरेको छ। marsmall.io भनेर हान्नुभयो भने तपाईँले भेटाउन सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई देखाउन चाहन्छु। तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। marsmall.io तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। नेट विक भएको जस्तो लाग्यो। ओके, खोल्यो हेर्नु त। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ गएर यो कम्पनीले 2 मिलियन भन्दा बढी चाहिँ प्रोडक्टहरू लन्चका साथ यो कम्पनी अगाडि बढेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ धेरैवटा प्रोडक्टहरू छन्। मेरो इन्टरनेट अलिकति विक भएको भएर सायद यहाँनिर आज यहाँ धेरैवटा फोटोहरू देख्न सक्नु भएको छैन तपाईँले। सर मेरो साउन्ड आएको छ सर? को होस्टमा बस्ने साथीले भनिदिनुहोस् त। प्रकाश सर मेरो साउन्ड स्पष्ट आएको छ? नवराज सर सर स्पष्ट आइरहेको छ। कहिले गडबड आएको छ, तर त्यति नबुझ्ने छैन सर। ओके। यसै गरी तपाईँले यहाँबाट चाहिँ सामानहरू यहाँबाट पर्चेज यसरी देख्नुभयो नि, यसरी पर्चेज गर्न सक्नुहुन्छ। ड्रोनदेखि लिएर तपाईँले हरेक चिज तपाईँले यहाँ यो एउटा प्रोडक्टको बारेमा तपाईँले मानव यहाँ हेर्न सक्नुहुन्छ, ताला किन्न सक्नुहुन्छ। हरेक चिज चाहिँ तपाईँले अनलाइनबाट यसरी चाहिँ सपिङ गर्न मिल्ने यो कम्पनीको आफ्नै मल छ। आफ्नै मल चाहिँ यसरी पर्चेज गर्न मिल्ने। त्यो पनि ओल्डको तपाईँको चाहिँ एकदमै लेटेस्ट टेक्नोलोजीलाई समाएर आएको। सायद मलाई लाग्छ टप 10-20 भित्र पर्छ कि तपाईँको क्रिप्टो करेन्सीबाट सपिङ गर्न मिल्ने एउटा ठुलो प्लेटफर्म बनाएको छ। यिनीहरूको यिनीहरूसँग हाइपरडा भनेको आफ्नै कोइन छ। र सबभन्दा ठुलो कुरो त यिनीहरूसँग आफ्नै एक्सचेन्ज छ। यति ठुलो एक्सचेन्ज छ यो कम्पनीको। हेर्नुहोस्, एक्सचेन्जले यति धेरै कमाउँछ। नेपालको एक्सचेन्ज भनेको आइएमई भन्ने सुन्नु भएको छ नि, वेस्टर्न युनियन भन्ने पक्कै सुन्नु भएको छ नि होइन? हो, आइएमई वेस्टर्न युनियनले तपाईँको चाहिँ पर डे तपाईँको उसको साउले दिनमै 1 करोड भन्दा बढी आम्दानी गर्छन् भने अब वर्ल्ड वाइड रूपमा चल्ने एक्सचेन्जले कति आम्दानी गर्छ होला, कति प्रफिट कमाउँछ होला तपाईँले अनुमान संसारभरि यहाँ हेर्न सक्नुहुन्छ। कुनामा 84 वटा एक्सचेन्जमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। पहिलो लाइनमा यहाँ देख्नुहुन्छ बाइनान्स भन्ने देख्नुभयो नि यहाँ। हो, यो संसारको टप एक्सचेन्ज हो अहिलेसम्म। हेर्नुहोस् है, यसले दिनमा कारोबार कहिले 20, कहिले 12, कहिले 13, कहिले 10,000, 10 लाख, 10 लाख करोड, 10 करोड, अरब, 10 अरब, 12 अरब डलरको कारोबार गर्छ एक दिनमा। कति? 12 अरब डलर भनेपछि
कति होला हेर्नु त 1 अरबमा कति हुन्छ होला 1 करोडमै अरब हुन्छ भनिसकेपछि अब नेपालीको त कुरै नगरौँ कति 100 वर्ष कति वर्षको बजेट नेपालको त यसले दिनमै कारोबार गरिदिन्छ जस्तै पर्यो भने हेर्नुस् भनिसकेपछि यति ठुलो प्लेटफर्म अब यसले एउटा कारोबार यो एक्सचेन्जले एउटा कारोबार हेर्नुस् एउटा कारोबार $10 भन्दा तल गर्दैन एक्सचेन्ज नाफा गर्दा नि कम्पनीले कति प्रफिट कमाउँछ यस्तै गरी यो कम्पनीको आयो त नम्बर 1 मा भएको भन्ठान्नु होला यो कम्पनीको आफ्नै एक्सचेन्जहरु छन् कति कमाउँछ होला हेर्नुस् त अरब डलरको टर्नओभर छ एउटा करेन्सीले एउटा ओकेएक्सले हेर्नुस् भनेपछि यो कम्पनी त्यति मल्टी बिलियन डलरको ग्रुप हो भनेर यतिकै भनिएको त पक्कै हैन होला हैन यसरी गरी यो कम्पनीका धेरैवटा प्रोजेक्टहरु छ हैन अब यो कम्पनीको हाइपरपे आफ्नै वालेट छ हैन तर सबभन्दा ठुलो कुरो यो कम्पनीको आफ्नै कोइन छ आफ्नै करेन्सी छ अरुमा भर पर्नु पर्दैन यो कम्पनी फेरि हामीले अध्ययन गरेर फेरि सानो कम्पनी हामीले अरूलाई भन्दैनौं हैन थोरै बेनिफिट हुने छेडिक बेनिफिट हुने हैन यो लामो यात्रा तय गरेर हिँडेको कम्पनी अब त्यो कसरी थाहा हुन्छ त भन्दा त्यो कम्पनीको ग्लोबल एक्सेस छ कि छैन भन्ने चाहिँ म्याटर राख्दो रहेछ यदि त्यो कम्पनीबाट तपाईले कमाएको पैसालाई विश्व बजारमा विथड्र गर्न सक्नु चाहिँ सक्नु विश्वभरिबाट तपाई जोडिन सक्नुहुन्छ चाहिँ सक्नुहुन्न भन्ने चाहिँ ठुलो कुरा हुँदो रहेछ कि कति कम्पनीहरु मार्केटमा कति जान्छन् हेर्नुस् म त यो 2 वर्षमा कति देखे आज आउँछन् 1 महिनापछि हुँदैन समयको लागि आगा हुन्छ सञ्चालक पनि त्यस्तै हुँदैन कमाउन आगा हुन्छन् कमाएर सोसाइटीमा के गर्नको लागि भन्दा पनि कमाउनको लागि तर यो कम्पनीको ओनर चाहिँ यो कम्पनीको फाउन्डर चाहिँ सोसाइटीमा के गर्नको लागि जोडिएका व्यक्ति छन् त्यो कारणले गर्दा हामीले यो कम्पनीलाई राम्रोसँग बुझ्न सक्छौं र यो कम्पनीको अब हामी अन्तिम चरणमा कसरी आम्दानी गर्न सक्छौं भन्ने विषयमा जानुभन्दा अगाडि तपाईलाई मैले एउटा फोटो देखाएँ यो फोटोमा तपाईले देख्न सक्नुहुन्छ कार्डको फोटो देख्नु भएको छ यो कम्पनीको एन्ड इजी टु युज एन्ड हाइली सेक्योर पेमेन्ट सोलुसन भएको यिनीहरुको कम्पनीको आफ्नै कार्ड छ 100% सेक्योर सिम्पल सिस्टम भएको 176 वटा कन्ट्रीमा विथड्र गर्न मिल्ने एउटा राम्रो कार्ड तपाईले देख्न सक्नुहुन्छ यहाँ हैन यो कार्ड यसमा क्रिप्टो करेन्सी होल्ड गर्नुभयो भने मात्रै पनि तपाईले ब्याजमा पाउनुहुन्छ ब्याज दिन्छ तपाईलाई हैन 50,000 भन्दा बढी विथड्र गर्न मिल्ने यस्तो गजबको कार्ड तपाईको कम्पनीले हामीलाई प्रोवाइड गरिदिन्छ वाउ त्यो भइसक्यो ग्लोबल एक्सेस पाउनु त्यो भइसक्यो अझ गजब भयो र अर्को चाहिँ यो कम्पनीको आफ्नै इकोसिस्टम छ अर्को यो कम्पनीमा जोडिएर अब हामीले डिसेन्ट्रलाइज फाइनान्स सिस्टमबाट हामीले एभ्री डे अर्निङ गर्न पाउँछौं एभ्री डे प्रफिट गर्न पाउँछौं हो त्यो प्रफिट चाहिँ अब के पाउँछौं त भन्ने कुरा तपाईले यहाँनिर गएर बुझ्न सक्नुहुन्छ यो कम्पनीमा तीनटा कुरा पाउँछौं धेरै यहाँ चाहिँ एउटा लर्निङ एउटा अर्निङ एउटा मल्टिप्लाई भनेको कमाउँछौं सिक्छौं अनि कमाउँछौं अनि त्यसलाई मल्टिप्लाई गर्छौं अब यदि तपाई सुत्नु भएको छ कोरियामा ढिला भएको होला 8 कति बजे 9 बजे भन्दा अझ धेरै भयो होला हैन निन्द्रा लाग्छ भने एकछिन हेर्नुस् यहाँ पानी पिउनुस् पर्यो अब हामी मुख्य चरणमा तपाईहरु यहाँ के को लागि यहाँ आउनु भएको थियो त्यही विषयमा हामी जान्दै छौं ओके हु वान्ट टु अर्न भन्यो भने सबैको हात उठ्छ हु वान्ट टु लर्न भन्यो भने हात उठ्दैन को सिक्न चाहन्छ भने कसैले हात उठाउँदैन कसले कमाउन चाहन्छ भने सबैको हात उठ्छ के यो संसार त्यस्तो छ त्यही भएर यो ठाउँमा पहिला हामीले सिक्न पाउँछौं मेन कुरा त सिकेको कुरालाई अनि हामीले डेली अर्निङ गर्न सक्छौं र कमाएको पैसालाई मल्टिप्लाई गर्न सक्छौं हो त्यो शिक्षा सायद मलाई लाग्छ मैले दशकौं तपाईको स्टडी गरियो होला धेरै क्षेत्रमा काम गरियो हरेक क्षेत्रमा अनुभव बटुलियो पढ्यो पनि हैन हरेक कुरा गर्यो तर पैसालाई कसरी मल्टिप्लाई कमाउने कुरा झन् सिक्नै पाइदैन कमाएको कुरालाई झन् कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा सिक्नलाई हामीले यति समय लाग्छ हामीले भेटाउँदैन त्यही भएको कारणले गर्दा संसारमा 90% मान्छे गरिबको रेखामुनि अथवा मध्यम वर्गीय परिवारमा पर्छौं तर 10% मान्छे धनीको लिस्टमा पर्छ वाइ किन त्यस्तो भएको यिनीहरुसँग नि एक्स्ट्रा पैसा हुने होइन त्यही पैसा हो के तर तिनीहरुले चाहिँ $1000 1 लाख नेपाली भेटायो भने पनि त्यसलाई मल्टिप्लाई गरेर 10 लाख बनाइदिन्छ तर तपाई हामीले 1 लाख भेटायो भने त्यसलाई हामीले ब्याङ्कमा राख्दिन्छौं अथवा बाकसमा राख्छौं थुनेर राख्छौं त्यसले हामीले त्यसलाई डबल बनाउन हामीले जान्दैन त्यति रहेछ डिफरेन्ट हेर्नुस् त्यो माइन्डसेट रहेछ उनीहरुले के हो त्यही माइन्डसेट त्यही सक्सेस व्यक्तिहरु थोरै पैसालाई धेरै बनाउन जानेकाहरुले खोलेको विशाल कम्पनीमा तपाई हामी जोडिने मौका मिलेको छ त्यस्तै मल्टिप्लाई गर्न पाउने चान्स खुलेको छ त तपाईलाई यो मलाई त मन परेको यो बिचको पार्ट पैसिभ इन्कम भनेको एनी ग्रुपमा यो कम्पनीमा जोडेर कम्पनीको बारेमा त मैले सरसरी तपाईलाई बताइहाले हैन कम्पनीको फाउन्डर वाउ मल्टी बिलियन डलरका मालिक कम्पनी आफै मल्टी बिलियन और ट्रिलियनको टर्नओभर गर्दै गरेको
विशाल कम्पनी वर्ल्ड वाइड रूपमा चलेको ब्लकचेन र लेटेस्ट क्रिप्टो करेन्सीलाई अँगालेर हिँडेको आफ्नै एक्सचेन्ज आफ्नै कोइन सहितको यति ठुलो विशाल कम्पनीमा तपाईँ हामी जोडिएर के गर्न सक्छौँ, तपाईँ हामीले के बेनिफिट लिन सक्छौँ त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। यो कम्पनीमा जोडिएर केही गर्नु पर्दैन। हेर्नुहोस् अब ध्यान दिएर सुन्नु, तपाईँ सुत्नु भएको छ भने उठ्नुहोस्। अब हामी ठ्याक्कै कमाउने बेला चाहिँ अन्यथा नसम्झिनु होला, यसलाई चाहिँ फाइनेन्सियल एडभाइजरको रूपमा नलिनु होला। मलाई म आर्थिक सल्लाहकार होइन। तपाईँलाई मन परे सुरुवात गर्नु, मन नपरे नगर्नु। सूर्यमान सरले टी सर्ट लाउनु भएको छ, मैले सर्ट लगाएको छु। किन? मलाई टी सर्ट मन पर्यो, मलाई सर्ट मन पर्यो, द्याट्स इट। मैले थोरै दारी पालेको छु, कसैले दारी काटेर बस्नु भएको छ, कसैले जुङ्गा, आफ्नो आफ्नो चोइस हो। सबै कुरा सबैलाई मन पर्छ भन्ने छ। तपाईँलाई यो प्रोजेक्ट मन नपर्न पनि सक्छ। मन परे सुरुवात गर्नुहोस्, मन नपरे केही फरक परेन। एउटा नयाँ कुरा जानियो, नयाँ कुरा स्टडी भयो भन्ने कुरा हामीले सोचौँला। हाम्रो सन्ततिले भोलिको दिनमा ब्लकचेन के हो भनेर स्कुलमा कलेजमा पढ्दै गर्दा बाबा तपाईँले ब्लकचेनको बारेमा सुन्नुभएको थियो भन्दाखेरि तपाईँले भन्न पाउँदाखेरि त्यो पनि मजै आउँछ। नयाँ टेक्नोलोजी हो। यो कम्पनीमा जोडिएर मिनिमम तपाईँको घरमा तपाईँको ब्याङ्कमा लुकेर बसेको पैसालाई काममा लाउने ठाउँ आएको छ है साथीहरू। मिनिमम $300बाट तपाईँ सुरुवात गर्न सक्नुहुन्छ। म्याक्सिमम $10,000, $20,000, $2 लाख सम्म इन्भेस्ट गर्ने साथीहरू हाम्रै टिममा हुनुहुन्छ। भनेको मिनिमम $300, $500, $1000 र $10,000 जतिबाट पनि तपाईँले सुरुवात गर्न सक्नुहुन्छ यो प्रोजेक्टमा। ओके, यदि तपाईँले जति एमाउन्ट बराबरको यो कम्पनीको मेम्बरसिप बाई गर्नुभयो, यो कम्पनीको सदस्यता लिनुभयो भने तपाईँले एभ्री डे 0.5% प्राप्त गर्नुहुन्छ। कति पर्सेन्ट? 0.5% भनेको तपाईँले यो एभ्री डे पाउनुहुन्छ। मासिक पनि होइन, वार्षिक पनि होइन, एभ्री डे तपाईँले यो ठाउँबाट पाउनुहुन्छ। वाह, यो त अचम्म लाग्यो मलाई पनि सुरुको दिन अचम्म लागेको थियो। अर्को दिनबाट आफैले प्राप्त गर्दा अहिले 5औं महिना चलिरहेको छ मेरो। मभन्दा अगाडि जोइन हुने साथीहरू त 2 वर्षभन्दा बढीबाट मजाले मनकै बेनिफिट लिइरहनु भएको छ। मभन्दा पछि जोइन हुनेले 100 जना साथीहरूले यहाँ राम्रो बेनिफिट लिनु भएको छ। मिनिमम 300बाट सुरुवात गर्नुभयो भने तपाईँले दिनको $1.5 तपाईँलाई रिवार्डको रूपमा आउँछ र $500बाट सुरुवात गर्नु भने $2.5 तपाईँले एभ्री डे प्राप्त गर्नुहुन्छ। 1000बाट सुरुवात गर्नु भने दिनको $5 तपाईँले एभ्री डे पाउनुहुन्छ। 10,000बाट सुरुवात गर्नु भने दिनको $50 तपाईँले एभ्री डे पाउनुहुन्छ। ओके, 300बाट गरे तपाईँले 1.5, 500बाट गरे 2.5 एभ्री डे। अब भन्नुहोस् ओके मैले 1000बाट गरे भने दिनको कति पाउँछु भन्ने प्रश्न उठ्यो भने कति? $5। 300 भने जति रकमबाट सुरुवात गर्नुहुन्छ त्यसको 0.5%। फेरि यसमा चाहिँ 300 गर्नलाई थोरै, 1000 लगानी गर्नलाई धेरै भनेर पक्षपात चाहिँ गरेको छैन। देयर इज इक्वल अपर्च्युनिटी। बडो गजबको छ। तपाईँ थोरै एमाउन्टबाट नि तपाईँले सुरुवात गरेर सिकेर अध्ययन गरेर पछि एमाउन्ट थप्न पनि सक्नुहुन्छ, तपाईँको आफ्नो इच्छाको कुरा। ओहो, यो त गजब भयो। अब 1000 सुरुवात गरेर $1000 भने त 1,20,000 30,000 सुरुवात गरेर दिनकै 5,000 आउँछ भने यो जस्तो गजब कुरा त के नै हुन्छ र भन्ने तपाईँहरूलाई लाग्न सक्छ। त्यो कहिलेसम्म आउँछ त भन्ने विषयमा तपाईँलाई फेरि क्वेसन उठ्न सक्छ। यो कहिलेसम्म त भन्दा 3 गुणा नहुन्जेलसम्म, भनेको 300 को 900 नहुन्जेलसम्म, 500 को 1500 नहुन्जेलसम्म, 1000 को 3000 नहुन्जेलसम्म, 10,000 को 30,000 नहुन्जेलसम्म। भनेको तपाईँले एक भाग चाहिँ तपाईँले आफूले चाहिँ मेम्बरसिप बाई गर्नुभयो, अर्को चाहिँ तपाईँले एउटा कप तपाईँले जोड्नुभयो भने अर्को 2टा कप सहित तपाईँले 3टा कप पाउनुभयो भनेको टोटल 3 गुणा तपाईँले पाउनुभयो। बुझ्नुभयो नि? 1000बाट सुरुवात गर्नु भने तपाईँले टोटल ₹3000 पाउनु, 3000 तपाईँले प्राप्त गर्नुहुन्छ। कहिलेसम्म त भन्दा जहिले तपाईँको दिनको 0.5% दिँदै गर्दा जहिले सकिन्छ तहिलेसम्म। भनेको 1000बाट सुरुवात गर्नेले लगभग तपाईँलाई 20 महिना 600 डेज जति लाग्छ। 600 दिनमा तपाईँले सबै सावा ब्याज रकम सबै तपाईँले प्राप्त गर्नुहुन्छ। हेर्नुहोस्, दिनको 5 गरेर तपाईँले पाउनुहुन्छ। यो आइतबार पनि भन्दैन, शनिबार पनि भन्दैन, बिदा नि भन्दैन, एभ्री डे तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। हेर्नुहोस्, दैनिक रूपमा आज सुरुवात गर्नुभयो बेलुका राति 9 बजी भन्दा अगाडि भने भोलि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। भोलि गर्नुभयो भने पर्सिबाट तपाईँले सुरुवात गर्नुहुन्छ। अब कसरी सुरुवात गर्ने भन्ने चाहिँ तपाईँलाई जसले साथीले यहाँ लिएर आउनु भएको छ उहाँले तपाईँलाई लिङ्क दिनुहुन्छ, उहाँले जोड्नुहुन्छ र अनि उहाँले कसरी लगानी गर्ने भन्ने विषयमा उहाँले आइडिया तपाईँलाई दिनुहुन्छ। यो चाहिँ तेथर लाग्छ, यसमा $10 लाग्छ, USDT भन्छ जसलाई कोड भाषा चाहिँ। त्यसलाई चाहिँ हामीले भर्चुअल डलरको रूपमा हामीले त्यसलाई चिनिन्छौँ। तपाईँले मार्केटमा गएर हेर्नुभयो भने तपाईँलाई यहाँ देखाउँछु। हो, यहाँनिर गइसकेपछि USDT भन्ने छ जस्तै हो, यो चाहिँ यसमा चाहिँ प्रयोग हुन्छ। हो, त्यो किन्नको लागि चाहिँ ठ्याक्कै नोट डलरको जति पर्छ त्योभन्दा थोरै बढी पर्छ, किन भन्दा यो एक्सचेन्जको थोरै चार्ज लिन्छ यसले। एक्सचेन्जबाट हामीले किन्दाखेरि कार्डबाट एटिएम कार्डबाट किन्दा हामीलाई चार्ज लाग्छ। हो, यो यत्रो नम्बरमा रहेको जसको मूल्य सधैँभरि कति हुन्छ भन्दा $1 यसको भ्यालुएसन हुन्छ होइन। तेथर भन्ने यहाँ तेस्रो नम्बरमा देख्नु भएको छ होइन, $1 भ्यालुएसन हुन्छ। हो, $1 हुन्छ। हो, यो चाहिँ तपाईँले पर्चेज गरेर तपाईँले यहाँ चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। ओके, कुल।
अर्को तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब त्यसरी सुरुवात गरिसकेपछि फेरि विथड्र कसरी गर्ने भन्ने तपाईँलाई लाग्न सक्छ त्यो पनि तपाईँलाई प्रश्न उठ्न सक्छ विथड्र गर्नलाई केही गाह्रो छैन तपाईँले यसको एप्लिकेसन दुईटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ डाउनलोड गरेपछि तपाईँको कमाइलाई लगेर साटेर विश्व बजारमा 300 भन्दा बढी एक्सचेन्जमा तपाईँले व्यापार बजारमा बेच्न पनि सक्नुहुन्छ हैन मलाई बजारमा बेच्नु छैन क्रिप्टो करेन्सी बनाउनु छैन केही छैन मेरो नेपालकै खातामा ल्याउँछु नेपालकै तपाईँको चाहिँ के भन्छ ई सेवामा ल्याउँछु हैन ब्याङ्कमै झार्छु भन्ने पनि तपाईँले सक्नुहुन्छ तपाईँले आफ्नो साथीलाई सम्पर्क गर्न सक्नुहुन्छ हैन थोरै 200-400 डलरको लागि हो भने त दिनमै तपाईले यहाँ मजाले हजारौं डलर हामीलाई यही टिमको साथीले जोडिन्छ मानम तपाईले जोडिनु पर्यो भने त तपाईलाई चाहियो यहाँ कसैले राति रिवार्डको रूपमा आएर बसेको छ भने त्यही युज गरे पनि त भयो हैन यो कम्पनीको हु चाहिँ हु भन्छ यो चाहिँ हु भनेको हाइपर युनिट तपाईको यसको भ्यालुएसन भनेको $1 हुन्छ यहाँ हु भने के होला जस्तो लाग्छ होला चाहिँ $1 हुन्छ तपाई कमाएको पैसा यही पनि P2P गर्न नि पाउने भयो त्यो पनि एउटा गजबको कुरा भयो है अब म अगाडि बढे है त अब यहाँ हेर्न सक्नुहुन्छ ओहो यो त गजबको रहेछ आज तपाईले मिनिमम पनि यहाँ बुझ्नु पनि तपाईले मिनिमम 300-500 बाट सुरुवात गर्न सक्नुहुन्छ तपाईको घरमा लुकेर सुतेर बसेको पैसालाई काममा लाउँछौ भोलिबाट काममा थाल्यो त्यही पैसा ब्याङ्कमा बसेर तपाईले कामै गर्दैन त्यसले म्याक्सिमम गर्यो भने 600 दिनमा कति गर्ला 1 लाखको 2 लाख होला हुँदैन तर यहाँ 1 लाखको टोटल 3 भएर फर्किन्छ भन्ने कुरा तपाईले बुझिहाल्नु अब यहाँ लगानी गर्न त राम्रो रहेछ ओहो मेम्बरशिप बाइ गरे त गजब रहेछ $10,000 को गरे राम्रो 10,000 भनेको 13 लाख जति हो तर पैसा त मसँग छैन बा के गर्ने होला भन्दा थोरै एमाउन्टबाट सुरुवात गरेर तपाईले पछि त्यसलाई आको कमाइला पनि त्यही थप्न मिल्ने एउटा चान्स दिएको छ जसलाई यो कम्पनीले कम्पाउन्डिङ भनेको छ जस्तै तपाईले $50 कमाउने बित्तिकै $1,000 बाट तपाईले सुरुवात गर्नुभएको थियो तपाईको कमाई $50 भयो 50 लाई तपाईले थपेर 1050 बनाएर भोलिबाट फेरि 1050 को ब्याज खान सक्नुहुन्छ हैन यो त एभ्री डे नै तपाईलाई चाहिँ यसले चाहिँ त्यो कम्पाउन्डिङमा जोड दिन्छ जस्तै ब्याङ्कहरुले चाहिँ तपाईको कति 3 महिनामा हो गएर साथ 3 महिना 6 महिनामा के भन्छ ब्याजलाई सामामा लगिदिन्छन् हैन मुद्दतीमा लगाउँदा तर यहाँ चाहिँ डेली तपाईले जोड्न सक्नुहुन्छ अब तपाईसँग पैसा कम भयो भने $50 पाउनु बित्तिकै तपाईले रिबाई गर्ने अप्सन छ त्यसमा नि गएर तपाई जोडिन सक्नुहुन्छ फेरि तपाईलाई मैले यहाँनिर एउटा कुरा चाहिँ बताउनै पर्छ यो कम्पनी कसरी आउट गर्छ त भनी तपाईलाई लाग्यो होला कोही भक्कर जोडिनु भएको छ भने पहिला त मैले कम्पनीको हिस्ट्री लगो भनिसके यो चाहिँ तपाईको यस्तो ठुलो लिभरेज पावर हो पैसालाई यति लिभरेज गर्न जानेको कम्पनी हो लार्जेस्ट स्केलको क्रिप्टो माइनिङ गर्ने अपरेसन हो यो कम्पनी क्रिप्टोको होल्सहरु यो मार्केटकै बादशाहहरु हो यिनीहरु हेर्नुस् है एन्जल इन्भेस्टमेन्ट गरेको छ बाइनान्स जस्तो ठुला ठुला कम्पनीहरुमा यसले चाहिँ एन्जल इन्भेस्टमेन्ट गरेको छ इनोभेटिभ प्रोजेक्ट नयाँ नयाँ प्रोजेक्टहरुमा लन्च गर्छ र तपाईलाई सानो उदाहरण दिन्छु यो कम्पनी फेरि कुरेको लागि मिटिङको लागि यो तपाईलाई गफको लागि हैन तपाईले यहाँ हेर्नुस् यहाँ एउटा डट भन्ने एउटा कोइन छ तपाईले हेर्न सक्नुहुन्छ ल हेर्नुस् यो कोइनको मूल्य आज $15 छ यो आज भन्दा केही समय अगाडि म प्रत्येक चोटी तपाईको मिटिङमा मैले जानकारी गराउने काम गर्छु म जोइन हुनुको 1-2 महिना अगाडि धेरै जना साथीहरुले यो यसमा चाहिँ तपाईको यो कोइन चाहिँ कतिमा किन्नुभयो त भन्दा नेपाली 10, 12, 8 रुपैयाँमा किन्न पाउनु भएको छ कम्पनीले चान्स दियो किन भन्दा यो 9 नम्बरको र्याङ्किङमा यस्ता ठुला ठुला प्रोजेक्ट हो यो कम्पनीले लन्च गर्ने काम गर्छ यो कम्पनीले रिलिज गर्छ यो कम्पनीले बनाउँछ प्रमोट गर्छ भन्नुस् हामीलाई त आज 10 रुपैयाँमा किनेर 2000% नाफा दियो भने कम्पनीले कति 1000% नाफा गर्छ होला भन्नुस् हो त्यस्ता प्रोजेक्टहरु यो कम्पनीले लन्च गर्छ क्रिप्टो करेन्सी अलिअलि डिजिटल करेन्सी बुझेकोले यो पोल्काडट भन्ने थाहा नभएको कमै हुन्छ युटिलिटी टोकनहरु रिलिज गर्ने काम गर्छ स्टेकिङको काम गर्छ स्टेकिङ भने हजुरले बुझ्नु भएको छ कि छैन वर्ल्डमा अहिले डिफाई सिस्टमबाट स्टेकिङ गर्दा 100% कमाउनु मिनिमम सामान्य कुरा हो जो साथीले बुझ्न चाहनुहुन्छ हैन सर त्यस्तो नि होला र भन्ने बुझ्न चाहनुहुन्छ जोइन भएकै साथी हुनुहुन्छ भने पनि हामीले एउटा कार्यक्रम गर्दैछौं तपाईलाई मैले सबै कलेक्सन गर्दैछु विश्वमा अहिले कुन कुन डिफाई सिस्टमले कति % सम्म मुनाफा दिएको छ यो हाइपरले 3 गुणा भन्छ नि त केही पनि हैन रहेछ यो भन्दा धेरै दिएको प्रोजेक्टहरु फेला पारे सर हेर्नुस् यो त सामान्य लाग्यो मलाई तपाईलाई मैले देखाउँछु त्यस्तो चेन्जेस भएको छ त्यस्तो स्टेकिङको पावर भएको कम्पनी ओन क्रिप्टो एक्सचेन्ज भएको र आफ्नै करेन्सीहरु भएको भएर आफ्नै क्रिप्टो करेन्सी छ यसको हेर्नुस् त यसको यामोया भन्ने ल फेरि यसकै आफ्नै कम्पनीको करेन्सीमा देखाउँछु जुन देशको अरूको देशको करेन्सी चलाएर आफ्नो देशको करेन्सी चलाउनुमा त फरक छ यामोया भन्ने करेन्सी सबै करेन्सीहरु डाउन हुँदा अरु करेन्सीको मूल्य घट्दा यो करेन्सी बढ्दै छ किन यिनीहरुसँग स्ट्रंगेस्ट तपाईको ब्लकचेन अलायन्स र कम्युनिटी अलायन्स बनिसकेको छ यति ठुलो कम्युनिटी डेभलप भएको छ एक दिनमा $83 लाख को कारोबार गर्छ यसले यति ठुलो कारोबार गर्ने करेन्सी त आफ्नै चाहिँ यस्तै गरी 3टा 4वटा करेन्सी यो कम्पनीको आफ्नै छ कम्पनी कतिको पावरफुल छ भन्दा तपाईलाई अलिअलि मैले जानकारी गराएको अब यो कम्पनीको मुख्य
त्यो कार्यक्रम टेस्टिमनी सेसन यो प्रोजेक्टमा जोडिएर मलाई पनि साह्रै मनपर्छ त्यो कार्यक्रम। त्यो म 10 मिनटको 5 मिनट 10 मिनट भित्रमा मैले चाहिँ अब कार्यक्रमलाई सक्ने प्रयास गर्दैछु, किनकि हाम्रो अर्को कार्यक्रम पनि छ। मैले सर्टकटमा तपाईँलाई कार्यक्रम सक्ने मैले कोसिस गरिरहेको छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो कम्पनीमा जोडिएर तपाईँ कम्युनिटी रिवार्डमा पनि जोडिन सक्नुहुन्छ। यो कम्पनीमा जोडिएर तपाईँले यहाँ इन्कम चाहिँ के कमिसन चाहिँ आउँदैन। जस्तै यो कम्पनी नेटवर्क मार्केटिङ गर्ने कम्पनी चाहिँ होइन है, तर मार्केटिङ जोडिएको प्रोजेक्ट चाहिँ अभियसली हो। तपाईँ यहाँ जोडिँदै गर्दा अरू साथीलाई कमिसन आउँछ कि ओ यसले मलाई भन्यो यसलाई कमिसन आउने भएर बोलाएको हो कि भनेर तपाईँलाई लाग्न सक्छ। जस्तै हाम्रो प्रकाश सर बगाले सरको साथी आउनुभएको छ, उहाँलाई पनि त्यो प्रकाश सरलाई के फाइदा हुन्छ त भन्ने सोच पक्कै पनि आउँछ। मलाई बोलाएकोले यसलाई के फाइदा हुन्छ र मलाई बोलाएको छ, अभियसली हुन्छ। तर यहाँ कमिसन चाहिँ छैन, यो कमिसन बेसको होइन। तर स्पेसल्ली यो चाहिँ कस्तो हो त भन्दा तपाईँ यो कम्पनीमा अरू साथीभाइलाई कम्युनिटी डेभलप गर्नु भने त्यो आउने समय मात्रै कम्पनीले तपाईँलाई प्रायोरिटीमा चाहिँ घटाइदिन्छ। जस्तै कस्तो भने तपाईँले आज $1000 सुरुवात गर्नु भने तपाईँले पाउनुपर्ने कति हो, टोटल 3000। कति दिनमा, 600 दिनमा प्राप्त गर्नु छ। बुझ्नुहोस् है, यहाँनिर पुरा बुझेर गर्नु नगर्नु तपाईँको बाटो, तर आधी बुझ्नु भने यसले केही पनि फाइदा गर्छ। 1000बाट सुरुवात गर्नु भने तपाईँले एभ्री डे $5 को दरले 600 दिनमा तपाईँले 3000 पाउँछ। 600 दिन कुर्नु पर्यो। यो कम्पनी मलाई मन पर्नुको कारण पनि एउटा ठुलो विषय मुख्य चाहिँ के भने यो कम्पनीमा मार्केटिङ गर्न नपर्ने, भनेको अरूलाई जोड्न नपर्ने, मेम्बर बनाउँदै हिँड्न नपर्ने, कसैलाई गरे मेम्बर बनाउने काम गर्छ भन्नेहरू सुन्नु पनि नपर्ने। हेर्नुहोस् है, कसैलाई नजुन्नाए पनि तपाईँले काना तेल हाल्दा बसे पनि तपाईँले जतिको मेम्बरसिप बाई गर्नु भएको 20 महिनामा त्यसको 3 गुणा भएर फर्कियो के तपाईँ चुप्पै लाएर बस्नु। अब यदि अरूलाई भन्नुभयो भने के हुन्छ त भन्दा त्यो 600 दिन कुर्नु पर्दैन, त्यो छोटो समयमा हुन्छ। भनेको 100 दिन घट्छ, फेरि अर्कोलाई भन्नुभयो अर्को दिन घट्छ। त्यस्तै गरी त्यो समयलाई घटाउँदै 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 गएर आज 1000 गरेर एक हप्तामा 3000 लिने साथीहरू यही हुनुहुन्छ। या 4 दिनमा आज 1000 सुरुवात गरेर 4 दिनभित्रमा तपाईँको त्यसलाई 3000 बनाउने साथीहरू पनि यही कोठाभित्र आउनु भएको छ। सायद हेर्नुहोस् त, 10 दिनमा 3000 बनाउने साथी कोरियाकै साथी हुनुहुन्छ, बिटकोइन फोटो राखेर बस्नु भएको छ, यही हुनुहुन्छ। आज 1000 राख्नु भने 10 दिनमा उहाँले 3000 बनाएर निकाल्नुहुन्छ। अनि कम्युनिटी डेभलपमा नि उहाँले कम्पनीलाई सपोर्ट गर्नुभयो, तपाईँ पनि जोड्न सक्नुहुन्छ। सिम्पल छ, केही छैन। जस्ट जुममा तपाईँको साथीभाइलाई जोडिदिनु, उहाँले बुझेर गर्नुभयो भने उहाँहरूलाई फाइदा हो। फेरि यो मेम्बर बनाउनु पर्ने अब झन्झटलाई पनि छैन, उहाँले बुझ्नुहुन्छ, गर्नुहुन्छ, आफ्नो कमाइ आफै गर्नुहुन्छ होइन। त्यो जोडिएर तपाईँ गर्न सक्नुहुन्छ। यहाँ थुप्रोजना साथीहरू लेभलमा तपाईँले चाहिँ रिवार्ड आउँछ, त्यो रिवार्ड कमिसन चाहिँ होइन, त्यो कमिसन चाहिँ तपाईँ क्यापिटलमै घट्ने भएको भएर तपाईँले फर्स्ट लेभलमा सेकेन्ड लेभलमा यसरी रिवार्डको रूपमा आउँछ। तपाईँले जोडेको साथीभाइबाट रिवार्ड घट्ने भएर समय घट्ने हो। यहाँ एक्सपर्ट प्रो र तपाईँको आफ्नो पर्सेन्टेजलाई जस्तै तपाईँले चाहिँ फर्स्ट लेभलमा यदि 20% तपाईँलाई रिवार्ड आयो भने सेकेन्ड लेभलबाट थर्ड लेभलबाट तपाईँले बढाउन चाहनुहुन्छ भने तपाईँले कम्युनिटी डेभलप गर्नुभयो भने जोडिन सक्नुहुन्छ। त्यस्तै डेभलप गरेर यो प्रोजेक्टमा जोडेर धेरैजना मान्छेले लाइफ चेन्ज गरिसक्यो, त्यो पनि 6-7 महिना 1 वर्षको पिरियडमा। लाइफ चेन्ज भने के त भन्दा धेरै ठाउँ हामी सुन्छौँ यो काम गरेको त आपका जिन्दगी चेन्ज हुँदा आयो, तर सबै भाषणमा मात्रै हुन्छन् क्या, रियालिटीमा चेन्ज हुँदैन। दिनभरि भाषण गरेर आयो, बेलुका आएर के खाने भन्ने तनाव हुन्छ होइन। आर्थिक रूपमा एकदम सस्टेनेबल हुन धेरै गाह्रो हुन्छ। तर यहाँ जोड्नुभयो भने भोलिबाट तपाईँको आर्थिक स्थिति सुध्रिन अर्कै बाटो लिन्छ, यहाँ अर्कै मोड लिन्छ। तपाईँ आफ्नै वालेट हेरेर तपाईँ दङ्ग पर्नुहुन्छ यहाँ है। थुप्रोजना साथीहरूले यहाँ जोडिनु भएको छ, कोरियाबाट हुनुहुन्छ होइन, यहाँ यो अर्को स्लाइड ओके, यहाँ युकेबाट हुनुहुन्छ, युएसएबाट हुनुहुन्छ, थुप्रोजना साथीहरू इन्डियाबाट हुनुहुन्छ होइन। दिनकै यहाँ $200-300-500 कमाउने साथीहरू थुप्रो हुन्छ। स्पेसली साथीहरू यहाँ क्वेरीहरू बढी छन् है। यसमा विदेशीहरूले, अमेरिकनहरूले, ब्रिटिसहरूले धेरै काम गरेको रहेछ। के भन्दा उनीहरूले यस्तो प्रोजेक्टहरूमा सुरुवात गर्दो रहेछ। अब यो चाहिँ तपाईँको न्युजहरू हो है, यो त ठुला ठुला मिडियाले कम्पनीलाई एड्रेस गरेको कुराहरू यहाँ जोडिएको छ। यो विषयमा चर्चा गरिन, कम्पनी आफैमा विशाल कम्पनी छ। यति ठुलो प्रोजेक्टमा तपाईँ हामी आज जोडिएका छौँ जसमा संसारभरिको मान्छे हाम फालेको छ। अब अहिले 4 बजे नेपाली समय 4 बजेदेखि यदि कोही नयाँ हुनुहुन्छ भने अर्को कार्यक्रमको मैले लिङ्क पठाएको होला, त्यसमा बस्नु होला, तपाईँ अचम्म मान्नुहुन्छ। त्यस्तो नि हुन्छ र जस्तो लाग्छ। एकछिनपछि जोइन भएका साथीहरूको लागि अमितले इन्डियाबाट ठुलो कार्यक्रम गर्दैछन्, त्यो प्रोग्राममा जोडेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। नेपाली मूलको साथी होइन, थुप्रोजना ठुलो लेभलमा पुग्नु भएको साथीहरूको सेयरिङ हुँदैछ। थुप्रोजना व्यक्तिहरूले आफ्नो लाइफ चेन्ज गरेका छन्। तपाईँ पनि यो प्रोजेक्टमा जोडिएर आफूलाई चेन्ज गर्न सक्नुहुन्छ, जस्तै हामीले गर्यौँ। त्यसको लागि के गर्नुपर्छ त भन्दा केही गर्नु पर्दैन। तपाईँले यो कम्पनीको बारेमा पहिला डेप्थमा स्टडी गर्न जरुरी छ। पहिला डेप्थमा यो कम्पनीलाई बुझौँ, जानौँ, चित्त बुझी सुरुवात गरौँ। कसैको लहलैमा सुरुवात नगरौँ, आफूले बुझौँ अहिलेको समयकाल परिस्थिति कस्तो छ, जेनेरेसन कता जाँदैछ, हाम्रो देश कता जाँदैछ, हामी कस्तो रुमल्लीमा अल्झिरहेका छौँ, हाम्रो परिस्थिति कस्तो छ होइन, हाम्रो घरमा आम्दानीको स्रोत कतिवटा स्रोत छन्,
एउटा मात्रै स्रोत विदेशमा काम गर्ने एकजना बाउ अथवा छोरा जेठा छोरा अथवा कान्छो छोरामा भर पर्नु भएको छ कि एउटा सरकारी जागिरमा भर पर्नु परेको छ कि अथवा स्रोत धेरै बनाउनु भएको छ कि त्यो तपाईँको कुरा हो, त्यो मेरो कुरा हो नि त। यदि तपाईँ पनि सेकेन्ड सोर्स अफ इन्कम बनाउन चाहनुहुन्छ भने यो कम्पनीलाई स्टडी गर्नु चाहिँ जरुरी छ। बजारमा यस्तै खाले कम्पनी अरू पनि भेटाउन सकिन्छ, नसकिन्छ होइन है। हामीले त 70-80 भन्दा बढी कम्पनीमा पर्सनली इन्भेस्टमेन्ट पनि आफूले गरे भएको भएर होइन, धेरैवटा प्रोजेक्टमा मलाई अनुभव भएको भएर मैले बताएँ यो कम्पनीलाई राम्रो अध्ययन गर्छ। त्यसको लागि तपाईँले मसँग मैले तपाईँसँग भन्दा नि तपाईँले चाहिँ आफूले स्टडी बढी गर्नु, त्यसको लागि डकुमेन्ट हामीले प्रोभाइड गरिदिन्छ। यसको लागि सबै युट्युबमा भिडियोहरू छ, तपाईँ युट्युबमा गएर गुगलमा गएर नि को हेर्नुहोस् हाइपरटेक ग्रुपको बारेमा तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। सानो एउटा फाइल तपाईँलाई देखाउँछु, त्यसपछि आज मैले एउटा आजको जुन टेस्टिमोनी सेसन तपाईँलाई मैले सुरुवात गर्छु, छोटो सेसन, त्यहाँ बस्नुभयो भने तपाईँले अझै यसको बारेमा मजाले बुझ्न सक्नुहुन्छ। यहाँनिर गइसकेपछि यहाँ ल हेर्नुहोस्, यहाँनिर यो कम्पनीको सञ्चालक को हो इज ऱ्यान्सु, यो कम्पनीको फाउन्डर को हो त, त्यो व्यक्ति हो त। यो यसलाई संसारले कसरी चिन्छ त, यो कसरी मल्टिबिलियनियर डलरको मालिक बन्यो, के गर्न खोजिरहेको छ भन्ने विषयमा उसको इन्टरभ्यू, उसको रिपोर्ट, ऊ कहाँ पुगेको छ, कस्तो बनाएको छ, उहाँ के भन्छ यो अमेजन प्राइमले कसरी उसलाई एड्रेस गरेको छ भन्ने हेर्न सक्छ। ओके, तल जानु भने यो उहाँ यो कम्पनीको सामली को हो, यो कम्पनीको फाइनेन्सियल समरी के छ, यो कम्पनी डकुमेन्टेसन के छ, एचकेएस के हो, यसमा कस्ता कस्ता ठुला कम्पनी मिलेर काम गरेका छन्, ब्लकचेन सेन्टर के हो, अस्ट्रेलियामा कहाँ छ यसको अफिस, मुनास युनिभर्सिटीले कसरी काम गरेको छ, यसका डकुमेन्ट, यो कम्पनी आफैमा डकुमेन्टेड छ। हामीलाई भन्न पनि मजा। तेस्रो, यो कम्पनीसँग कसरी काम गरेको छ, तेस्रोले कसरी काम गरेको छ, अस्ट्रेलियाको ठुलो तपाईँ इन्भेस्टमेन्ट कम्पनी सरी के भन्छ साइन्टिस्टहरू मिलेर खोलेको विशाल कम्पनीसँग यिनीहरूसँग कसरी कोलाबोरेसन गरेर काम गरे, प्रुफ अफ रजिस्ट्रेसन विथ द अस्ट्रेलियन हेर्नुहोस् है, यी कम्पनीहरूसँग कसरी यो कम्पनी अगाडि बढेको छ हेर्नुहोस्, रिसर्च डेभलप वर्ल्ड मोस्ट एफिसिएन्ट हेर्नुहोस्, यसरी यसको सारा न्युजहरू यहाँ यसरी आएको छ, सिस्रोसँग कसरी काम भएको छ भन्ने विषयमा तपाईँले अध्ययन गर्नको लागि डकुमेन्ट हामीले प्रोभाइड गरिदिन सक्छौँ। यदि तपाईँले जो साथी मार्फत आउनुभएको थियो उहाँले डकुमेन्ट माग्नु हो है, यो डकुमेन्ट कहाँ छ सबै हेर्छु है मैले भनेर भन्नु होला। हेर्दै गएपछि बुझ्दै गएपछि थाहा पाउनुहुन्छ। अलि यदि भोलिसम्ममा तपाईँ जोइन हुनुभयो भने सायद सिट त छैन होला, भोलि हामीले ऐतिहासिक एउटा ठुलो ट्रेनिङ गर्दैछौँ। हामी यहाँ जोडेर मात्रै पैसा कमाउने कुरा गर्दैन, यहाँ जोडेर हाम्रो लाइफस्टाइल चेन्ज गर्ने कुरा पनि हामीले गर्छौँ है। हामी जमात छ, हामी 100 जना भन्दा बढीको समूह बनेको छ, अहिले त 300 जना क्रस भइसकेको छ, तर कोर टिम चाहिँ हामी 100 जना छ। 100 जना हामीले के सोचेका छौँ भने हामी यङमै रिटायर हुन मिल्छ, हामी यो टेक्नोलोजीलाई चिनेर अहिले पब्जी टिकटक र फेसबुकमा झुलिनेको सट्टा रिसर्च गरौँ भनेर हाम्रो टिमै लाग्यो। हामी अमेरिका, अस्ट्रेलिया, नेपाल, कतार जुनसुकै देशको साथीहरू पनि बुढा, हामी सबैलाई यङ भन्छौँ, कसै उमेर धेरै होला थोरै होला, सबै ट्यालेन्ट व्यक्तिहरूको जमात छ। यो जमातमा जोड्ने साथीहरू सक्ने चित्त बुझी सुरुवात गर्नुहुन्छ, चित्त नबुझे गर्नुहुन्न। हामी 5-6वटा प्रोजेक्टमा काम गरेका छौँ, तर हामी धेरैजनालाई आफूलाई मन परेको गोपाल नेपाली सरले इमेल पठाउनु भएको छ, उहाँलाई कसले बोल्नु भएको, प्लिज उहाँलाई यो ड्यु डिलिजेन्सको लिङ्क उहाँलाई पठाइदिनु होला, उहाँले स्टडी गर्नुहुन्छ। हामीले के गर्छौँ भन्दा यो समय हामीले राजनीतिक कुरा गरेर बिताउन त पाइन्थ्यो नि त होइन र, यत्रो 45 मिनटमा केपी ओलीकै गफ गरेर बस्या भयो भने त हुन्थ्यो नि त, किन गरेनौ त, हामीलाई टाइमै छैन, फुर्सद छैन, किन हामीलाई केही गर्नु छ कि समाजमा, कुरा काटेर बस्ने समय नै छैन त। अध्ययन गरौँ, रिसर्च गरौँ, तपाईँ हामीले चाह्यो भने हुँदैन, सिक्यो भने के हुँदैन। कतिजना मलाई एक्सपिरियन्स छैन यस्तो कुराको भन्नुहुन्थ्यो एकजना साथी, एक्सपिरियन्स कहाँबाट हुन्छ, मलाई केही थाहा थिएन, क्रिप्टोको के थाहा थिएन मलाई, यो लकडाउन जहिले सुरुवात भयो हेर्नुहोस्, यो लकडाउन जहिले सुरुवात भयो तहिलेदेखि मैले अपडेट 2 वर्ष मात्रै यति ठुलो कुरा थाहा पाइँदो रहेछ, आफूले खबरभित्र के नै चेन्ज भएको फिल हुँदो रहेछ हेर्नुहोस्। भनेपछि अध्ययन हामीले गर्नु बुझ्यौँ भने हुँदो रहेछ। त्यस्तै गरी यो प्रोजेक्टमा जोडेर राम्रो सफलता हासिल गर्नुभएको मेरो साह्रै प्रिय हुनुहुन्छ, म आदरणीय व्यक्तित्व हुनुहुन्छ, हामी कहाँ जोडिनु भएको छ, प्रकाश राज बगाले सर। उहाँ राजनीतिक क्षेत्रमा, तपाईँ सामाजिक क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा ठुलो काम गर्नुभएको छ र यो क्षेत्रमा नि अहिले बिस्तारै अध्ययन गर्दै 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 जाँदा आफ्नो पैसालाई मल्टिप्लाई गरेर गाउँमै बसेर पहिले चितवन, पहिले उहाँ चाहिँ बागलुङ गर्नुहुन्छ, यस्तै घुमफिर गर्दै पनि उहाँले पेसिभ इन्कम यो कम्पनीबाट राम्रो गर्नुभएको छ। आफ्नो छोटो सेयरिङ गर्नलाई मैले हाम्रो प्रकाश राज बगाले उहाँको कुरा मलाई पनि साह्रै भित्रैदेखि मनपर्छ, सबै धेरैजना साथीहरूलाई मनपर्छ। उहाँले आफ्नो रियालिटी बोल्नुहुन्छ, कसरी सुरुवात गर्नुभएको थियो, कति इन्कम गर्नुभएको थियो, कस्तो भइरहेछ, यो सबैजना साथीहरूलाई सम्बोधन हुने गरी सेयरिङ गर्न मैले मिस्टर प्रकाश राज बगाले सरलाई अनम्युट योरसेल्फ प्लिज। नमस्कार यहाँहरू सबैलाई, म यहाँ बागलुङमा छु, सरले मलाई बोलाउनु भयो, धन्यवाद
मन्दा सर। अब तपाईले मलाई प्रोफेसनल देख्न खोज्नु भएको छ, धेरै बाँकी छैन, अब थोरै बाँकी छ। धन्यवाद है। अब इन्कमको हिसाबले हामीले कुरा गर्ने हो भने सरले जति पनि अहिले व्याख्या गर्नुभयो मैले त्यसलाई दोहोऱ्याइ राख्न जरुरी छैन। यो राम्रो प्लेटफर्म हामीले भेट्टाएका छौँ, त्यसले गर्दा अति खुसी छौँ हामी सबैजना। किनभने नेपालमै बसेर डलर कमाउनु यो सामान्य कुरो होइन। नेपालीहरूको जिडिपी कति छ तपाईहरुले थाहा पाउनु भएको छ। अब तत्कालै जिडिपी बढ्नेवाला छ, किनभने अब यस्तो इन्कम नेपालीहरूले गर्दै हुनुहुन्छ। अब विदेशमा गएका हाम्रा साथीहरू पनि अब सायद परिवार छोडेर गएकाहरू चाहिँ अब फर्किन खोज्दै हुनुहुन्छ। अनि त्यसले गर्दा म आफै चाहिँ अहिले 4 महिनादेखि यसमा छु, लगभग 4 महिना हुन लाग्यो। अहिले 4 महिनाको अवधिमा मेरो इन्कम अहिले दिनमा 100 भन्दा माथि उक्लिसकेको छ, $100 भन्दा माथि। यसको अर्थ अब हुन्छ। त्यसले गर्दाखेरि अब त्यो भनेको हाम्रो लागि ठुलो कुरा हो। यो त दिनदिनै बढ्दैछ, घट्ने कुरै छैन भन्दा सर, घट्ने त चान्सै छैन हैन, यो त बढ्दैछ। त्यसकारण यो असम्भवको मान्छेहरूलाई पत्याउन पनि गाह्रो हुन्छ, तर हामीले यो कुरा गरिरहेको छ। तर अब अघि सरले भनिहाल्नु भयो, यो सामान्य कुरो छ। सामान्य, नथिङ इज इम्पोसिबल। संसारमा कुनै पनि कुरा असम्भव रहेन सर, सबै कुरा सम्भव छ। चाहना गर्नेको निम्ति, सिक्नेको निम्ति, अनि अगाडिको कुरा हेर्नेको निम्ति चाहिँ सबै कुरा सम्भव रहेछ। अब क्रिटिकल भएर शङ्का गऱ्यो भने त अब शङ्काले लङ्का चलाउँछ। त्यसले गर्दाखेरि हामी शङ्का नगरौँ र जतिले हामी इन्भेस्ट गरेका छौँ अझै हामी चाहिँ यसमा डुब्ने बुझ्ने कोसिस गरौँ। मैले यहाँ इन्भाइट गरेको केही साथीहरू आउनु भएको छ, उहाँहरूलाई पनि म इन्करेज गर्न चाहन्छु। उहाँले मलाई आफै बोलाउनु भयो, बुझ्ने कोसिस गर्नुभयो। मैले भने आउनुहोस्, क्लासमा आउनुहोस्, सुन्नुहोस्। अहिले हेर्नुहोस् त, यति लामो क्लास सरले दिनुभएको छ घाँटी सुक्ने गरेर होइन। तपाईँले धेरै कुरा सिक्नु भएको छ, बुझ्नु भएको छ। मैले भनिराख्नु पर्दैन। अब तपाईँ कहाँबाट सुरु गर्ने, स्टार्ट गरिहाल्नुहोस्। भोलि नभन्नुहोस्, पर्सि नभन्नुहोस्, किनभने तपाईँको सुतेर बसेको पैसाले त्यसरी सुताएर राख्नुभयो भने त्यसले केही पनि फाइदा गर्दैन। तपाईँले अहिले धान रोप्ने सिजनमा त्यो धान चाहिँ बिउ चाहिँ तपाईँले भगारीमै राखिराख्नु भयो अथवा एउटा भाँडोमा राखिराख्नु भयो भने त्यो मङ्सिरमा तपाईँले काट्न खोजेर हुँदैन। त्यसलाई लगेर बारीमा छर्नै पर्छ, फाल्नै पर्छ, अलिकति रिस्क मोल्नै पर्छ। किनभने अब अहिले धान छरेका साथीहरू चितवनमा ठुलो बाढी आएछ होइन। अब उहाँले नछरेको अब बाढी आउँछ छर्दिन त भन्नु भएन नि त होइन। छर्नु भयो, रिस्क त भयो त, जोखिम त भयो त। केही न केही क्यालकुलेटेड रिस्क त हामीले लिनै पर्ने हुन्छ। तर अब त्यस्तो चितवनमा बाढी आयो भन्दैमा यहाँ बागलुङका मान्छेहरूले चाहिँ रोप्न त फेरि छोड्दैनन्, रोपिरहेका छन्, धान रोपिरहेका छन् होइन। भोलि पहिरो आउने हो कि के हो त्यो त हामी भन्न सक्दैनौँ। प्राकृतिक विपत्तिहरू हुन्छन्, त्यही कारण कतिवटा संसारमा आउने विपत्तिहरूको बारेमा हामीलाई थाहा छैन। तर यो कम्पनी चाहिँ सेक्योर, हामीले जति पनि अध्ययन गरेका छौँ त्यसरी झट्टै सानोतिनो चाहिँ उतार चढावले केही हुनेवाला छैन। त्यसले गर्दाखेरि हामीले कमाएको रुपियाँ पैसालाई काममा लगाउने बेला छ। यो बेलालाई हामी सबैले यो अपर्च्युनिटीलाई ग्र्याब गऱ्यौँ र अहिले 4 महिनादेखि खुसी साथ आनन्द साथ हामीले राम्रो इन्कम गरिराखेका छौँ। तपाईँहरूको पैसाले पनि तपाईँहरूको लागि काम गरोस् भन्ने हामी चाहन्छौँ। र जतिजना साथीहरूले यसमा इन्टर गर्नु भएको छ तपाईँहरू पनि यसरी नै क्लासमा बसिराख्नु राम्रो हुन्छ। सकेसम्म क्लासमा बसौँ, सिकौँ। किन 10 चोटि 20 चोटि 200 चोटि सुने पनि हुन्छ, किनभने जति सुन्यो त्यति फ्रेस भइन्छ, त्यति आफूलाई रिमाइन्ड गरिन्छ। त्यसले गर्दाखेरि अब बोर नमानिकन तपाईँहरू पनि रेगुलर क्लासमा बसिराख्नुहोस् अनि सिक्नुहोस्। अरूलाई भन्न मजा आउँछ, अरूलाई अरूसँग कुरा गर्दा कन्फिडेन्स बढ्छ। त्यसले गर्दाखेरि आज चितवनको साथी अर्जुनजी यहीँ हुनुहुन्छ, अर्जुन, पास्टर अर्जुन होइन। उहाँले मलाई सोध्दै हुनुहुन्थ्यो, मैले भने क्लासमा आउनुहोस् न अनि सुन्नुहोस् सुरुदेखि नै। अहिले मैले भन्न थालेँ भने त फेरि चाहिँ डबल इनर्जी खर्च हुन्छ, त्यस कारण त्यहाँ आउनुहोस् भने उहाँ अहिले बाउसोले मेरो विचारमा सुन्दै हुनुहुन्छ त्यहाँ होइन। शिवजीले बोलाउनु भएको रहेछ। त्यसले गर्दा अब यसरी तपाईँहरू हामीले चाहिँ प्र्याक्टिकल्ली यो क्लास राखेको नै त्यसैको लागि हो। त्यसले गर्दाखेरि तपाईँहरू बोर नमानिकन नयाँ साथीहरूलाई, आफू पनि बस्ने, साथीहरूलाई पनि राख्ने अनि यसरी नै वार्तालाप गर्ने, तपाईँहरू पनि बोल्ने दिन आउँछ, सेयर गर्ने समय आउँछ। हाम्रो सरले
नयाँ नयाँ साथीहरूलाई बोलाउनुहुन्छ, सधैँ मलाई बोलाउनु भन्ने छैन। अरू धेरै एक्सपिरियन्स गरेका साथीहरू हुनुहुन्छ होइन। यहाँ गहतराजी हुनुहुन्छ, सुवर्ण गहतराज हुनुहुन्छ दाङबाट होइन, शिवजी हुनुहुन्छ बागलुङबाटै, यता उहाँ चाहिँ इन्जिनियरिङ फिल्डको मान्छे हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। त्यसै नै अरू नयाँ नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँले आफ्नो आफ्नो अनुभव सेयर गर्नुहुन्छ। त्यसले गर्दा हामी एकले अर्कोलाई सपोर्ट गर्दै जाउँ र हाम्रो आम्दानीको दायरा बढाऊँ है, इन्कमको दायरा बढाऊँ होइन। एउटा राम्रो कपडा किन्नु छ भने अहिले त्यो कपडाको पैसा चाहिँ बरु यसमा लगाऊँ होइन, थप गरौँ है। किनभने आज एसेट बढाइयो भने, सम्पत्ति बढाइयो भने भोलिको लागि धेरै राम्रो हुन्छ। त्यसकारण आफ्नो एसेट बढाउने, आफ्नो सम्पत्ति बढाउने, इन्कम बढाउने कुरातिर अलिकति ध्यान दिउँ है। त्यसले गर्दा यो एउटा राम्रो प्लेटफर्म हाम्रो लागि बनेको छ। यहाँ कम्युनिटी छ, त्यति मात्रै होइन, भविष्यमा यो कम्पनीले ठुल्ठुला प्रोजेक्टहरू पनि लन्च गर्दैछ, त्यसमा पनि हामीलाई सहभागी हुन पाइन्छ। र अन्तर्राष्ट्रिय पोर्टफोलियो बनाउने राम्रो मौका आएको छ। त्यसले गर्दाखेरि हामी सिकौँ, अगाडि बढौँ र हाम्रो इन्कमको दायरा बढाउँ र हाम्रो भविष्य अथवा हाम्रा छोराछोरीको भविष्यलाई एउटा सुरक्षित भविष्य निर्माण गर्ने राम्रो अवस्था आएको छ। यहाँहरू सबैलाई शुभकामना, जोडिनुभएका साथीहरूलाई र जोडिँदै गर्नुभएका, विचार गरिरहनुभएकाहरूले धेरै विचार नगर्नुहोस् होइन। एउटा उखान छ नि है, माझीहरूले चाहिँ जाल बुन्दा बुन्दै अथवा तयारी गर्दा गर्दै चाहिँ सबै खोला बढेर चाहिँ गाउँै लगाएको अरे होइन। त्यस्तो खालको कुरो नहोस् है। अहिले बाढीको सिजन भएर त्यो भने है। त्यसले गर्दा एकदमै योजना गर्ने अनि क्यालकुलेसन गर्ने अनि वेट गर्ने, खोइ हुन्छ कि हुन्न, कसो हुन्छ भनेर चाहिँ नानाभाती त्यो तर्क वितर्क गरेर नबस्नु। एकजना साथी अहिले जोडिनु भएको छ, उहाँले मसित धेरै तर्क वितर्क गर्नु, खोइ सर फलानाले यसो भन्छ, उसले यसो भन्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। मैले भने ए बाबा, जुन विषयमा जसले अध्ययन गरेका छ उसलाई पो सोध्ने हो होइन। तपाईँ पौडी नै नखेलेका मान्छेले कहिले पानीमा नहाम्फालेका मान्छेलाई पौडी खेल्ने कसरी भनेर सोध्नुभयो भने त उसले के भन्छ बिचरा। घिउ नै नखाएको मान्छेले कहिले जिन्दगीमा मुखमा घिउ हाले छैन, त्यस्तो मान्छेलाई घिउको स्वाद कस्तो हुन्छ भनेर तपाईँले सोध्न जानुभयो भने त्यसले के भन्ला होइन। त्यही भएर तपाईँ कोसँग सल्लाह लिने, कुन विषय कोसँग सल्लाह लिने त्यो पनि बुझ्नुपर्ने हुन्छ। अनि उहाँले तर्क वितर्क गर्दै हुनुहुन्थ्यो। मैले भने अब यस्ता तर्क केही समय वेट गर्नुभयो तर अहिले चाहिँ लगानी गरिहाल्नुभयो। त्यसले गर्दा जे होस् तर्क वितर्क गर्ने राम्रो हो, आफूले अध्ययन बढाउनुहोस्। तर अब सबै मान्छेका कुरा सुनेर संसारमा साध्य छैन। किनभने एउटाले आज तपाईँलाई बहुत राम्रो भन्छ, भोलि त्यही मान्छेले फेरि चाहिँ चित्त बुझेन भने योभन्दा खत्तम कोही छैन भन्छ। त्यस कारण मान्छेको कुरा पछि नलागौँ तर आफ्नो कन्फिडेन्स चाहिँ बढाउँ। हस् सर, धन्यवाद तपाईँले मलाई सेयर गर्न दिनुभएकोमा। मदन सर विशेष धन्यवाद, तपाईँले यो अवसर दिनुभयो। धन्यवाद सर। थ्याङ्क यू सो मच प्रकाश राज बगाले सर, तपाईँको मेरो मिठो सेयरिङको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति गजबको सेयरिङ गर्नुभएको छ, यो सेटिस्फ्याक्सन हो। अस्ति भर्खरसम्म यहाँ धेरैजना साथीलाई थाहा छ यही जुममा